हेलो एभ्री वान दिस इज मी मनोज गुरुङ वेलकम टु माई युट्युब च्यानल आज म तपाईँहरू सामु सावे थुङ्गा प्रोग्राम सामदागेको फुल ग्रामर लिएर आएको छु योभन्दा अघि मैले सावेद थुङ्गा प्रोग्राम सामदागेकै टपिक बाइक भनेर त्यसरी युट्युब भिडियो राखेको थिएँ तर योमा चाहिँ तपाईँहरूले फुल ग्रामर हेर्न सक्नुहुन्छ तपाईँले यो ग्रामरलाई डाउनलोड गरेर काम गर्दाखेरि कतै ट्रेनमा बसमा यात्रा गर्दाखेरि पनि सुन्न सक्नुहुन्छ जसले चाहिँ तपाईँको कोरियन ग्रामरलाई चाहिँ इम्प्रुभ गर्न धेरै मद्दत गर्दछ र मेरो च्यानलमा नयाँ हुने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला तपाईँहरूको सामु सायो थोङ प्रोग्राम सामुदान फुल ग्रामर र फर्स्ट च्याप्टरको हाम्रो फर्स्ट ग्रामर छ यो चाहिँ छानायो भव्र नाउन थोङसा हेङसा दुइटैमा लाग्छ भब्र नाउनमा छानायो यो भनेको चाहिँ नेपालीमा ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो भनेदेखि यसले चाहिँ कुनै कारण देखाउँछ यस्तो कारण भएर यस्तो कारणले गर्दाखेरि भन्ने कुरा हुन्छ होइन इयु भन्छ कारण देखाउँछ र यो कस्तो कारण भनेदेखि चाहिँ यो चाहिँ मलाई पनि थाहा छ आफूलाई पनि थाहा छ र अर्को मान्छेलाई पनि थाहा छ जसलाई चाहिँ तपाईँले त्यो कुरा भन्दै हुनुहुन्छ नि त्यो कुरा चाहिँ उसलाई पनि थाहा छ भनेपछि यस्तो कुरामा चाहिँ हामी छाना यो भन्छौँ है यस्तो हो नि यस्तो छ नि भन्ने जस्तो कुराहरू गर्दाखेरि चाहिँ हामीले यो छाना यो युज गर्छौँ र यसको इक्जाम्पल हेर्नु एउटा एकदमै सजिलो छ त्यस्तो गाह्रो छैन धेरै जस्तै एक नम्बर इक्जाम्पल हेर्छु मैले ए र एरबीको कन्भर्सेसन देखाएको छु यसमा यसले भन्छ तो रामेन उल म गयो है अझै रामेन खाने हो भनेर सोध्छ उसले है अझै राम खाने भनेर सोध्छ बिले भन्छ छेगा छे रामेन छङ माल छोवा हाजानायो र हेर्नु है छेगा रामेनुल छङमाल छोवा हाचान आयो है मलाई चाहिँ रामेन एकदमै मनपर्छ नि है मलाई रामायण मनपर्छ है ऊ साथीलाई पनि थाहा छ उसलाई चाहिँ थाहा छ किन म पहिल्यैदेखि रामेन खाने मान्छे यसलाई राम मनपर्छ भन्ने उसलाई पनि थाहा छ र त्यही कुरालाई चाहिँ मैले उसलाई भने कि छेगा रामेन उल छङ्गल छोवा हाजाना हो मलाई रामेल मनपर्छ नि है तँलाई थाहा छ था त था मलाई रामिन मनपर्छ त्यही भएर अझै थाले खान थालेको भन्छ यो कारण यस्तो कारणले खान थालेको भन्द भनेर भन्दैछ तर त्यो कारण चाहिँ कस्तो छ उसलाई पनि थाहा छ मलाई पनि थाहा छ है यस्तै योमा चाहिँ हामीले छानायो युज गर्न सक्छौँ त्यसै गरेर सेकेन्ड चाहिँ हेरौँ है सेकेन्ड फोगी हेरौँ फेरि यसले भन्छ खेकी नुन ओइ साँच्चो केक केक भनेको केक केक भनेको यो चाहिँ केक नुन ओ साचयो केक किन किनेको भनेर भन्दाखेरि बिले भन्छ ओनरी थाङसिन सेङ्गिल छनायो है ओनुरी थाङछि सेङ्गिरी छनायो आज चाहिँ तेरो जन्मदिन हो नि आज चाहिँ तिम्रो जन्मदिन हो नि भन्छ जन्मदिन हो है केक किन किन्यो यी के त कारण उसको जन्मदिन भएर अनि जन्मदिनको कुरा उसलाई पनि थाहा छ र आफूलाई पनि थाहा छ है दुईजनालाई थाहा छ तेरो जन्मदिन हो नि अनु थाङछि सिङ्गिल इच्छा नै हो है आज चाहिँ तिम्रो जन्मदिन हो नि भनेर हामी भन्न सक्छौँ भनेपछि तपाईँहरूले समग्रमा पर्दा चाहिँ छानायो भन्दाखेरि यस्तो छ नि भन्ने कुरा कुनै कारण युज नहुँदाखेरि युज गर्छौँ तर त्यो कुरा चाहिँ अर्को मान्छेलाई पनि थाहा छ जसलाई तपाईँले भन्दै हुनुहुन्छ उसलाई पनि थाहा छ र मलाई पनि थाहा छ भने यस्तो कुरामा चाहिँ हामी छानायो लगाउँछौँ जस्तै खित्तेमिने खरेछ भन्ने छ नि यस्तो भएर भएको यस्तो भन्ने कारणले यो र त्योमा चाहिँ लगभग लगभग उस्ता उस्तै हो है थोरै मिल्छ तर छानायोमा चाहिँ के चाहिँ के भन्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ मलाई पनि थाहा छ त्यो कुरा र जसलाई म भन्दैछु उसलाई पनि त्यो कुरा थाहा छ है यस्तो हो नि यस्तो छ नि भनेर चाहिँ हामी छाना यो युज गर्छौँ हाम्रो पहिलो च्याप्टरको यो चाहिँ पहिलो ग्रामर अब हामी दोस्रो ग्रामर हेरौँ फेरि त्यस्तै गरेर सेकेन्ड ग्रामर हेरौँ अब यसमा चाहिँ भप्र नाउन छ र भप्र नाउनमा चाहिँ हामी खिनुुनियो लगाउँछौँ है खी नुनियो भनेपछि यसको अर्थ चाहिँ कस्तो हुन्छ भनेदेखि कोरि भन्दाखेरि आनिए यो होइन नि भन्दाखेरि हो तर होइन भन्दाखेरि कि होइन नि भनेर एकदमै त्यसलाई चाहिँ प्रेस गरेर है कुनै पनि कुरालाई चाहिँ त्यस्तो होइन नि त्यस्तो छैन नि भन्ने कुराहरूमा चाहिँ युज गर्दा चाहिँ हामीले खिन्नु यो युज गर्छौँ है जस्तै यसको इक्जाम्पल हेरौँ इक्जाम्पल हेऱ्यो भने प्रश्न हुन्छ तपाईँहरूलाई जस्तै एउटामा छ जस्तै यसले भन्छ खुम्बुरुल मानि हेच्यो है खुम्बुरुल मानि हेच्यो भनेर सोध्छ बिले भन्छ मानी हागिनु नियो मानी हागी लुनि हो भनेको चाहिँ धेरै पढेको छैन नि पढेको छैन है जति सोध्नु भएको छ तपाईँले त्यति मैले पढेको छैन भन्छ खुङ्गुरुल मानी हेस् हो भनेर सोध्छ मानिहागी लुनि हो है यो चाहिँ हादाबाट आयो यसरी पनि विचार गर्नुहोस् हादाबाट दाहाटेर हागिनुनी हो है होइन नि पढेको छैन नि भन्छ खुङ्गुरुल मानी हेस् हो माने हागिनुनी हो है धेरै पढेको छैन म त्यसै हो पढ्न सकिनँ भन्नु भन्छ है सेकेन्डमा हेरौँ अब यसले भन्छ हानगु रुल छाल हाँसिने हो है हानगु रुल छाल हाँसिने हो है कोरियन भाषा चाहिँ प्रष्ट राम्रो बोल्नुहुन्छ कोरियन भाषा एकदम राम्रो छ तपाईँको भनेर सोध्छ बिले भन्छ छाल हागिनु नि हो राम्रो छैन नि राम्रो छैन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ Uh, उसले सोधेको कुरालाई चाहिँ हामीले चाहिँ उसले चाहिँ यस्तो हो तपाईँको ना, भन्दाखेरि होइन त्यस्तो होइन नाइ भनेर हामी भन्दाखेरि चाहिँ हागी नुनियो खिनुयो भनेर लगाउँछौँ थोङसा हेङ्सा दुइटैमा नुन उन भन्ने भात्यौँ केही पनि फरक पर्दैन सिधै खुन खिनु हो भनेर हामी लगाउन सक्छौँ त्यसै गरेर यसको थर्ड इक्जाम्पलहरू एउटा फेरि यसले भन्छ मदन यो नेपाल नाम लेखेको मैले मदन सी खेरो नसै हो मदन सी बिहे गर्नुभयो है बिहे गरिसक्नुभयो भन्छ अनि बिले भन्छ मदनले भन्छ खेरोन हाकिनु नि हो गरेको छैन नि एजा अ छिङ्गुदो अप्सो हो गर्नु पनि छैन भनेर भन्छ है भनेपछि कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ होइन है होइन जस्तै तपाईँ चाहिँ परीक्षामा पास हुनुभयो भनेर सक्दाखेरि चाहिँ ऊ फेल भएर चाहिँ पास भएको छैन होइन पास भएन नि भन्दाखेरि चाहिँ हामीले यो खिन्नु नि हो चाहिँ हामी युज गर्छौँ त्यस्तो कुराहरूमा भएन भन्दाखेरि होइन कि भएन भनेर यसरी अलिकति त्यो कुराले चाहिँ एकदमै खाम्जो गरेर एकदम प्रेस गरेर भन्दाखेरि चाहिँ हामी खिन्नु नै युज गर्छौँ भनेपछि तपाईँहरूले चाहिँ समग्रमा बुझ्दाखेरि चाहिँ एउटा भव्र नाउन दुइटैमा लाग्छ र यसको अर्थ चाहिँ आनी आनिए होइन त्यस्तो होइन त्यस्तो छैन भन्ने नेगेटिभ अर्थमा चाहिँ हामी यसलाई लगाउँछौँ भनेर चाहिँ तपाईँहरूले बुझ्दाखेरि हुन्छ हाम्रो चाहिँ च्याप्टर फर्स्टमा चाहिँ हामीले यो दुइटा ग्रामर हेऱ्यौँ ओके okay, त्यसै गरी हामी अब सेकेन्ड च्याप्टरको पहिलो ग्रामर हेरौँ र सेकेन्ड च्याप्टरमा चाहिँ हाम्रो पहिलो ग्रामर छ उन नुन्जी आल्दा है उन नुन्जी आल्दा केही कुरा चाहिँ सोध्नु पर्दाखेरि है यस्तो कुरा थाहा छ है म कहीँ जाँदैछु तपाईँलाई त्यसको ठाउँको लोकेसन थाहा छ म केही कुरा खाँदैछु यो कहाँ पाइन्छ थाहा छ भनेर था यसरी हामीले केही कुराहरू चाहिँ सोद्धाखेरि चाहिँ हामीले उन नुन्जी आरायो है मल्लायो भनेर हामीले चाहिँ युज गर्छौँ र यसमा चाहिँ एकदमै सुरुमा याद गर्नुपर्ने कुरा तपाईँहरूलाई के चाहिँ भनेपछि भब थोङसा भबमा चाहिँ हाम्रो नुन लाग्छ है भब जस्तो सुकै होस् त्यसको तल भाछ्यौँ होस् नहोस् मतलब भएन तर हामी त्यसमा चाहिँ भबमा चाहिँ नुन लगाउँछौँ त्यसै गरेर नाउन है हेङसा भन्छ यसलाई कोरियनमा नाउनमा चाहिँ हामी उन नुन यदि भाछ्यौँ छ तल भनेदेखि हामीले उन लगाउँछौँ र भाछ्यौँ छैन भनेदेखि यो नुन लगाउँछौँ यो चाहिँ हामीले एकदमै सुरुमा चाहिँ तपाईँहरूले याद गर्नुहोला र मलाई यसलाई चाहिँ मैले अब इक्जाम्पलबाट तपाईँहरूलाई अझै प्रश्न बनाउँछु तलतिर हेरौँ है त अब जस्तै सुरुमा चाहिँ मैले तपाईँलाई भने चाहिँ भभ है थोङसा लगाएर मैले चाहिँ इक्जाम्पलहरू बनाएको छु यसलाई हेरौँ एउटा इक्जाम्पल छ सुरुमा ई उम्सिगुल अथक्गे मगनुन्जी आरायो र हेर्नु है इ उम्सिगुल अथक्गे मग्नुन्जी आरायो मगदा है यो चाहिँ मगदाबाट आयो र यसको तल भाछिम छ अनि हामीले नुन्जी लगायौँ है त्यस्तो सोच्नु पर्ने किनकि यो थोङसा हो भव हो भनेपछि भात्यौँ होस् नहोस् मतलब भएन सिधै हामीले नुन लगाउँछौँ भातिम होस् नहोस् मतलब भएन हामीले नुन लगाउँछौँ यी उम्सी गुल अतक्कै म नुन्जी हरायो यो खानेकुरा चाहिँ कसरी खाने थाहा छ भनेर यसरी एउटा राम्रो किसिमले सोद्धाखेरि चाहिँ हामीले उन्जी लगाएर हामीले यसरी सोध्न सक्छौँ जस्तै सेकेन्डमा हेरौँ फेरि सिजाङ अतक्कै खानुन्जी हरायो है खादाबाट आयो यो पनि थोङसा भएको हुनाले सिधै नुन्जी लगायौँ भाँचिम्बो मतलब भएन है माथि भाँचिम् थियो तै पनि नुन लगायौँ हामीले किनकि हामी थोङसामा चाहिँ हामी नुन लगाउँछौँ सिधै भनेर यो चाहिँ प्रष्ट हुनु तपाईँहरू सिजाङ अतक्कै खानुन्जी हरायो है सिजाङ चाहिँ कसरी जाने बजार चाहिँ कसरी जाने हो थाहा छ भनेर चाहिँ सोध्छ उसले त्यसै गरेर फेरि एउटा थर्ड हेर्छु मैले एकोन एकोन भनेको पासपोर्ट है हाम्रो पासपोर्ट एकान उल अधी यस्तु नुन्जी आरायो पासपोर्ट चाहिँ कहाँ बनाउँछ थाहा छ है पासपोर्ट चाहिँ कहाँ बनाउँछ थाहा छ भन्छ यो चाहिँ मान्दु नुन्जी भन्दैछ यो चाहिँ मान्दुल दाबाड आयो है यहाँनिर तपाईँले एकदम याद गर्नुपर्ने कुरा के छ भनेदेखि मान्दुल दाबाट आगो हो मान्दुलको तल यसको भाँचीमा र थियो यो चाहिँ हाम्रो सिधै यो चाहिँ उड्यो है यो चाहिँ हामी लेख्दैनौँ यो चाहिँ हुँदैन यो चाहिँ बुल्कोचिक हुन्छ अवैधानिक भन्सेला कोरियन भाषामा यस्तो कुराहरू चाहिँ ल ब यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ हट्ने गर्दछ जसले गर्दा चाहिँ हामीले मान्दुल्जाबाट चाहिँ सिधै मान्दुनुन्जी हामीले यहाँनिर ललाई चाहिँ लेखेनौँ है ल नलेखिकन सिधै के लेख्यौँ त मान्दु नुन्जी आरायो भनेर भन्छौँ तपाईँहरू फेरि यो भब कहाँबाट आयो यस्तो खालको भब भन्नु होला होइन यो के भयो भनेदेखि यो र चाहिँ बुल्कोचिक भएर यो चाहिँ सिधै चाहिँ फारो नमगाएको हो यो चाहिँ हामी लेख्दैनौँ एकोनुल नुल अधि यस्ता आरायो पास्टोर्ड चाहिँ कहाँबाट बनाउँछ थाहा छ भनेर चाहिँ उसले प्रश्न गर्छ भनेपछि हाम्रो भवमा चाहिँ सिधै हामी नुन लगाएर युज गर्छौँ सिधैबाट नुन लगाउँछौँ हामी र रा आर आयो भन्छौँ बन भनेपछि यसको तल यदि र आएको यस्तो भवहरू छ चा भने चाहिँ त्यसको र चाहिँ हटाएर सिधै नुन लाग्छ भनेर यो कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुहोला त्यसै गरेर अब सेकेन्ड इक्जाम्पल हेरौँ यो चाहिँ मैले नाउन लगाएर गरेको छु है यो चाहिँ हाम्रो हेंसा लगाएर युज गरेको छु यसको पहिलो ग्रामर हेर्छु म छिङ्गुगा अतन उम्सिकी छोहुजी हारायो है छिङ्गुगा अतन उम्सिकी छोहुजी हरायो छोत्ता भनेको राम्रो राम्रो हुनु राम्रो है मनपर्नु राम्रो हुनु ठुलो हुनु सानो हुनु अनि दुख्नु यस्तो कुराहरू भनेको चाहिँ हाम्रो हेंसा हो है यसलाई चाहिँ हाम्रो नाउन भन्छ र यस्तोमा चाहिँ हामीले के लगाउने त यदि भाछ्यौँ छ जस्तै यसको तल भाचिम थियो त्यही भएर हामीले यहाँनिर नुन लगायौँ है भाँच्यौँ गनाले यसको तल उन भयो यो चाहिँ छोहुन्जी आरायो छोहुन्जी आरायो भयो छिङ्गुगा अतन उम्सेगी छोहुन्जी आरायो भन्दाखेरि हामीले चाहिँ साथीलाई कस्तो खालको खानेकुरा मनपर्छ भन्दाखेरि चाहिँ हामीले यसरी युज गर्यौँ यसको तल भाँच्यौँ थियो त्यही भएर के लगायो त उन लाग्यो त्यस्तै गरेर अर्को सेकेन्ड इक्जाम्पल हेरौँ सनसिङ नेमी खिगा अलमाना खुन्जी आरायो है सन्सिङ नेमी टिचरको चाहिँ खिगा भनेको हाइट कति छ अग्लो तपाईँलाई थाहा छ भन्छ यो चाहिँ खुन्जी भनेपछि यस्तै खुदा ठुलो हुनु खुदाबाट यसको तल बाछिम थिएन त्यही भएर के लाग्यो नलाग्यो भाछ्यौँ नभएको हुनाले यसको तल सिधै नलाग्यो अलमाना खुन्जी आरायो है सन्सन निम्को उचाइ चाहिँ कति अग्लो छ थाहा छ भनेर सोध्छ उसले भनेपछि तपाईँले केही कुराहरू सोध्नु पर्दाखेरि चाहिँ उन नुन्जी आरायो है उन जी मोलायो भनेर चाहिँ यसरी हामीले सोध्न सक्छौँ र यो चाहिँ भव भवमा चाहिँ जहिले पनि हामी नुन लगाउँछौँ है त्यसको चाहिँ बाछिम होस् नहोस् मतलब हुँदैन र एउटा लवाला चाहिँ ल झुन्डेको तल यस्तो खालको चाहिँ भव आयो भने चाहिँ त्यसलाई चाहिँ फारो हटाएर त्यसको तल सिधै चाहिँ हामी नुन लगाउँछौँ रलाई चाहिँ हामी हटाउँछौँ चा। त्यो कुरा याद गर्नुहोस् र नाउनमा नाउनमा चाहिँ हामीले जहिले पनि यदि तल भाँच्यौँ छ भने उन लगाउँछौँ र तल भाँच्यौँ छैन भने सिधै नलगाउँछौँ भाँचिम भएको ठाउँमा नहुने ठाउँमा चाहिँ नलगाउँछौँ भनेर तपाईँहरू प्रश्न हुन सक्नु हुन्छ हामीले चाहिँ च्याप्टर टूको चाहिँ पहिलो ग्राम यो हेऱ्यौँ अब हामी सेन्ड ग्राम्रो हेरौँ र हामी फेरि अब सेकेन्ड च्याप्टरकै दोस्रो ग्रामर हेरौँ र यो पनि भव नाउन दुइटैमा लाग्छ र भव नाउनमा चाहिँ उल्थेन्दे भन्ने चाहिँ लाग्छ यो चाहिँ सायद यस्तो हुनसक्छ भनेर हामी चाहिँ गेस गर्ने कुराहरूमा चाहिँ हामी चाहिँ यसलाई उल्थेन्दै लगाउन सक्छौँ है र यसको चाहिँ हामी इक्जाम्पल हेरौँ इक्जाम्पलबाट अलिक प्रष्ट हुन्छ र फर्स्ट इक्जाम्पल छ थाम्जुबुथ फापुल थेन्दे इभन जुए मान्न गयो हर है कस्तो मजाले भन्यो थाम्जुबुथ फाप्पुल थेन्दे के त अर्को हप्तादेखि चाहिँ बिजी हुनसक्छु इभन जिउ मान् नलकायो है यो हप्ता भेटौँ न अर्को हप्तादेखि चाहिँ सायद म बिजी हुनसक्छु भन्छ फाप्पु दाबाट है फाप्पु दाबाट आयो त्यसको दा हालेपछि यसको तल भाछिम थिएन ल थेन्दे भयो है भाछिम नभएको हुनाले ल थेन्दे है भापुल्थेन्दे इभन जिउ मान् नलकायो है यो हप्ता चाहिँ भेटौँ भन्ने कुराहरू छ त्यसै सेकेन्ड ग्रामर हेरौँ अनुल फिगा ओल्थेन्दे उसानुल खाजीको खासै हो है आज चाहिँ पानी पर्न सक्छ त्यही भएर छाता लिएर जानुहोस् भनेर भन्छ ओनुल फिगा ओदा है ओदाबाट यसको थिएन त्यही भएर ल थेन्दे भयो है ओल्थेन्दे उचानुल खाजीको खासै हो है आज चाहिँ पानी पर्न सक्छ छाता लिएर जानुहोस् भनेर भन्छ त्यही भएर यसको थर्ड इक्जाम्पल हेरौँ हामी छुमा छ छुमाल भनेको चाहिँ हाम्रो छुट्टीको दिन भन्छ यसलाई छ खुकजाङ ए खुकजाङ भनेको जा चाहिँ हाम्रो फिल्म हल है चलचित्र हलमा चाहिँ सारामी मानुल थेन्दे है अथ के हो है छुमालमा चाहिँ मान्छे धेरै हुनसक्छ हामी के गर्ने है फिल्म हेर्न जाने कि नजाने के गर्ने भन्छ है मान्था है मान्थाबाट मानुल थेन्दे भयो मान्था थियो यसको तल भाछिम छ है भाछिम छ त्यही भएर उल लाग्यो है भाछिम भएको हुनाले उल लाग्यो यहाँ चाहिँ माथि भाचिम थिएन है माथि चाहिँ भाछिम थिएन त्यही भएर चाहिँ ल लाग्यो है यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ पनि हेर्न सक्नुहुन्छ भाछिम थिएन ल लाग्यो तर मान्था है मान्था भनेको चाहिँ धेरै हुनु यो चाहिँ हाम्रो तपाईँको नाउन हो है नाउनबाट चाहिँ हेंसा हो त्यही भएर थेन्दे उल्थेन्दे के हो है के त छुट्टीको दिनमा चाहिँ खुकजाङ सि सिनेमा हलमा चाहिँ मान्छे धेरै हुनसक्छ हामी कसरी गर्ने भन्ने कुराहरू छ र तपाईँले समग्रमा बुझ्नु पर्दा चाहिँ उल्थेन्दे भनेको चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ गेस गरेर है कुनै पनि कुरालाई चाहिँ हामी सोचेर गेस गरेर हामी भन्छौँ भनेदेखि त्यस्तोमा चाहिँ हामी उल्थेन्दे है यस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ हामी यो युज गर्छौँ र हाम्रो सेकेन्ड च्याप्टरमा पनि हामीले यो दुइटा ग्रामर हेऱ्यौँ त्यसै गरी अब हामी च्याप्टर थ्री हेर्दैछौँ र च्याप्टर थ्रीको चाहिँ हामी यो पहिलो ग्रामर हेरौँ र पहिलो ग्रामरमा छ हाम्रो च्याप्टर थ्रीको चाहिँ यो चाहिँ भबमा लाग्छ है भब भनेको थोङसा थोङसामा युज हुन्छ र थोङसामा चाहिँ नुरागो है नुरागो लाग्छ र यसको ठ्याक्कै नेपालीमा भन्नुपर्दा चाहिँ किन भनेर केही क्वेसन मार्क गर्दाखेरि केही कुरा सोद्धाखेरि र त्यसको चाहिँ कारण भन्दाखेरि त्यसको कजेसको कुरा गर्दाखेरि चाहिँ हामी यसलाई युज गर्छौँ जस्तै ओए र यसको कारण इयु भन्दाखेरि चाहिँ हामी नुरागो भनेर युज गर्न सक्छौँ र यसलाई चाहिँ मैले यहाँ इक्जाम्पलबाट प्रश्न बनाउन खोजेको छु तपाईँहरूलाई र एउटा कुरा एकदमै ख्याल गर्नुपर्ने कुरा हाम्रो चाहिँ नुरागो चाहिँ हामी तिन किसिमको कुरामा युज गर्न सक्छौँ एक दुई तिन र मैले तपाईँलाई त्यही अनुसार नै एउटा एउटा गरेर यसको सहित भनेको छु यसले अलिकति प्रष्ट हुन मद्दत गर्दछ र हामी फर्स्ट नुरागो हेरौँ सुरुको नुरागो चाहिँ केमा प्रयोग गर्ने भन्दाखेरि यो छ नुरागो यो चाहिँ सिगान समय समयको कुरा गर्दाखेरि गर चाहिँ हामीले यो नुरागो युज गर्छौँ है जस्तै कुनै काम गर्दाखेरि त्यो काम टाइममा चाहिँ हाम्रो समय चाहिँ हुन्छ हामी त्यो त्यो समयमा हामी कुनै अर्को काम गर्दैछौँ र हामीले त्यो काम गर्न सकेनौँ भन्ने जस्तो कुराहरूमा चाहिँ हामी यो नुराको युज गर्न सक्छौँ कुनै पनि काममा त्यहाँ समयको चाहिँ कुरा आउँछ भनेदेखि हाम्रो नुराको युज हुन्छ जस्तो इक्जाम्पल हेरौँ एउटा आइरुल फोनु रागो होइसा ए खालसुगा अप्सयो ल हेर्नुहोस् है आई रुल फोनु रागो फोदाबाट आयो है यो चाहिँ हाम्रो भबमा लाग्दो मात्र लाग्छ क्रियामा मात्र आई रुल फोनु रागो है बच्चालाई चाहिँ हेरिरहेको थिएँ होइसा ए खालसुगा अप्सयो त्यही भएर चाहिँ होइसा जान सकिनँ ओए होइसा आनु आनु अस् भनेर सोद्धाखेरि कसैले कम्पनी किन आउनु भएन भन्दाखेरि आई रुल फोन उरागो होइसा खालचुगा अप्स्यो तपाईँ कम्पनी जानुपर्ने समय थियो जानु है आठदेखि पाँच वर्षसम्म कम्पनी जानुहुन्थ्यो भनेपछि त्यो बिचमा चाहिँ तपाईँ घरमा मान्छे नभएर तपाईँ चाहिँ बच्चा हेर्न बस्नुभयो भनेपछि तपाईँ कम्पनी जान सक्नु भएन यहाँनिर चाहिँ समयको कुरा आयो आई रुल फोन उरागो होइसा खालचुगा अप्सयो है बच्चा हेर्ने रातेँ त्यही भएर चाहिँ म कम्पनी जान सकिनँ भन्ने कुरा आयो त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ फेरि यो जुम थुगुन हुए हान्गुको रुल फेउ नुरागो दुर्मा रुल मोतफाट्सयो ल हेर्नु है यो जुम थैगुन हुए आजभोलि चाहिँ छुट्टी सके शाक, भइसकेपछि हान्गुको रुल फेउ नुरागो है कोरियन भाषा चाहिँ पढ्ने भएर दुरामा रुल मोतफाट्स यो ड्रामा चाहिँ हेर्न सकिरहेको छैन ड्रामा चाहिँ हेर्न सकिनँ किन त छुट्टी भयो ऊ चाहिँ आफ्नो घरमा रुममा आउँथ्यो त्यति बेला चाहिँ उसले ड्रामा हेर्थ्यो तर आजकल के गर्छ त उसले हानगुको कोरियन भाषा पढ्छ भनेपछि उसले चाहिँ के त ड्रामा हेर्न सकेन भनेपछि थात्तुन समयमा चाहिँ होइन त्यही समयमा चाहिँ उसले अर्को काम गर्यो कि त्यही भएर चाहिँ उसले त्यो काम गर्न सकेन भन्दाखेरि यो जुन थुगुन भुएँ हानगुको रुल फेगुन उरागो दुरामा रुल मत मतफाचो है आज उसले चाहिँ कोरियन भाषा पढ्ने भएर ड्रामा हेर्न पाएको छैन भन्छ भनेपछि त उसले फर्स्टमा चाहिँ बुद्ध चाहिँ नुराको केमा युज हुन्छ त जहाँनिर चाहिँ समयको कुरा आउँछ है यहाँनिर चाहिँ सिगानको कुरा आउँछ त्यहाँनिर हामी नुराको युज गर्छौँ यो भयो फर्स्टमा र अब हामी जाउँ सेकेन्ड नुराको कस्तोमा युज गर्ने सेकेन्ड नुराको चाहिँ हामीले फिगोन हाँदा फापुदा है फिगोन आँदा एकदमै थकित फापुदा एकदमै बिजी यो कुराहरूमा चाहिँ आयो भने चाहिँ हामी त्यहाँ पनि नुराको युज गर्छौँ यसको सिमिलर मिनिङहरू हिमदुल्दा सुगो आधा खोचेङ हाँदा यिनीहरू जुन सिमिलर मिनिङहरू छ फिगोन हाँदा र फापुदाकै यो सबै यो कुराहरूमा चाहिँ समेटेको कुराहरूमा चाहिँ हामीले नुरागो युज गर्नुपर्छ यो कुरा चाहिँ एकदमै याद गर्नुहोला जस्तै एउटा इक्जाम्पल हेरौँ होइसा इल्दो फापुन्दे खिम फाबुल मान्दु नुरागो खोसेङ हासिस सयो र हेर्न है इल्दो फापुन्दे खिम फाबुल मान्दु नुरागो खोसेङ हासिस सयो है कम्पनीमा पनि काम एकदमै बिजी थियो छ है बिजी एकदमै कम्पनी बिजी चलिरहेछ तैपनि त्यो त खिम्फा बनाइदिनु भयो खिम्फाप मान्दु नुरागो खोसेङ हाँसिस चाहियो है एकदमै दुःख गर्नुभयो खोसेङ आधा भनेको चाहिँ फिगोन आधाको सिमिलर मिनिङ हो यो खोसेङ आधा यो चाहिँ के भयो त उसले चाहिँ एकदमै दुःख गर्यो यस्तो कुरामा चाहिँ हामी नुरागो युज लाउँछौँ के त होइसा इल्दो फापुन्दे खिम्फापुल मान्दु नुरागो खोचेङ हाँसिस चाहियो है कम्पनी बिजी छ तैपनि तपाईँले मलाई चाहिँ के त मान्दु चाहिँ बनाइदिनु भयो खिम्फाफ चाहिँ ए सरी खिम्फाफ चाहिँ बनाइदिनु भयो भनेर भन्छ यसले योमा चाहिँ के कुरा आयो त फिगोन हाँदा फापुदा भन्ने कुराहरू आयो जस्तै यसको दुइटा अर्को छ सेकेन्ड हामी त्यो हेरौँ है इक्जाम्पल आरुबाइथ रुल हानु रागो नमु फिगोने हो र हेर्नु है आरुबाइथ भनेको चाहिँ हामी चाहिँ यो डेली चाहिँ हामी कम्पनी चेन्ज गरेर चाहिँ कोरियामा यस्तो किसिमको कामहरू गर्छ आरा बाइट भनेको यो चाहिँ यो तपाईँहरूलाई पनि थाहा छ आर बाइट भनेको चाहिँ कम्पनीमा गएर कम्पनी चाहिँ कहिले एउटा कम्पनीमा कहिले अर्को कम्पनीमा हामी आरा बाइट गर्छौँ एक्स्ट्रा कामहरू आरा बाइथ रुल हानु रागो नमु फिगोने हो है आराबाइट चाहिँ गरिरहेको छु त्यही भएर चाहिँ एकदमै थकित छु एकदमै थाकिराखेको छु भन्छ हादाबाट हा नुरागो भयो भनेपछि सेकेन्डमा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि फिगोन हादा फापुदा हिमदुल्दा सुगो हादा खोचेङ हादा भन्ने यस्तो खालको कुराहरूमा है थकित भए बिजी भयो भन्ने कुराहरूमा चाहिँ नुरागो युज गर्न सक्छौँ हामी त्यसै गरेर अब थर्डमा हेरौँ था। है त थर्डको था? चाहिँ एकदमै सजिलो छ यो नुरागो चाहिँ थोन है पैसा जहाँ चाहिँ पैसाको कुरा आउँछ भनेदेखि त्यहाँनिर चाहिँ हामी यो युज गर्न सक्छौँ जस्तै यसको इक्जाम्पल हेरौँ सनमुरुन सानु रागो थोनुल थाहा सवरसो हेर्नु है सनमुल भनेको चाहिँ उपहार सानु रागो किनेर चाहिँ थोनुल थाहा सवरस पैसा चाहिँ मैले था सबरस भनेको युज गरेर सकियो हैजा के भन्छ त सनमुल रुल सानु रागो थोनुल थाहा सबरसो है सनमूल किन्ने त्यही भएर चाहिँ मेरो पैसा सबै सकियो भन्छ जस्तै यसको सेकेन्ड इक्जाम्पल हेरौँ एहमुल हानु रागो के त भ्रमण गएर है एहेङ्गुल हानुरागो थोनुल था सबरस थो यो सेम थोनुल था सबरस हो के त भ्रमणमा गएर मैले चाहिँ पैसा सबै सकेँ भन्ने कुरा गर्यो भनेपछि तपाईँले नु रागो भन्दा चाहिँ यो चाहिँ ओए वाइ होइन किन भन्दाखेरि त्यसको यु कारण भन्दाखेरि युज गर्ने हो तर यसको चाहिँ हाम्रो तिन किसिमको भयो यो चाहिँ है कहिलेकाहीँ यसले चाहिँ झुकाउन पनि सक्छ तपाईँहरूलाई तर चाहिँ हामीले यस्तो यस्तो कुरामा पनि हामी नुराको युज गर्छौँ है भनेर चाहिँ तपाईँले बुझिराख्दा एकदमै राम्रो फर्स्ट नुराको चाहिँ सिगान भन्दाखेरि समयको कुरा गर्दाखेरि र सेकेन्ड नुराको चाहिँ फिगो नादा फापुदा भन्ने कुराहरू गर्दाखेरि र थर्ड नुराको चाहिँ थोन जहाँ चाहिँ पैसाको कुरा हुन्छ त्यहाँनिर चाहिँ हामी नुराको युज गर्छौँ र हामीले यो च्याप्टर थ्रीको फर्स्ट ग्रामर भयो अब सेकेन्ड ग्रामर हेरौँ अब त्यस्तै थर्डको सेकेन्ड ग्रामरमा छ यो चाहिँ थोङसामा युज हुन्छ है भव थोङसामा युज हुन्छ भवमा नुन थोङ आन है नुन थोंग आन यो चाहिँ तपाईँको नवनमा युज हुँदैन बेलासम्म डट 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 बेलासम्म कुनै पनि त्यो टाइम ड्युरेसन भन्दाखेरि यस्तो बेलामासम्म चाहिँ म यस्तो गर्छु भन्ने कुराहरू युज गर्दा चाहिँ हामीले नुन थोङ आन भनेर युज गर्छौँ र यसको इक्जाम्पलहरू छ मैले तिनवटा इक्जाम्पल लिएको छु यो इक्जाम्पल भन्ने बित्तिकै तपाईँलाई फर्स्ट हुन्छ यो एकदमै सजिलो छ है र फर्स्ट इक्जाम्पल हेरौँ गा छानुन थोङ आन उङसिगुल मान्दुरसहरू आइगा बच्चा चाहिँ के त छादाबाट सुत्नुबाट छानुन थोङन उम्सिगुल मान्दु र सो बच्चा चाहिँ के त सुत्ने बेलासम्म खानेकुरा बनाए है बच्चा सुत्ने बेलासम्म खानेकुरा चाहिँ बनाए अब सेकेन्ड इक्जाम्पल हेरौँ खिदारी सिनुन थोङान कफी जुम थुचे हो है खिदारी सिनुन थोान खिदारीबाट खिदारी सिनुन थोगान कफी जुम थुचे हो के त पर्खिने बेलासम्म चाहिँ होइन कसैलाई पर्खिराखेको छ त्यति बेलासम्म ऊ आउँदै गर्छ त्यति बेलासम्म चाहिँ तपाईँ चाहिँ यो कफी लिनुहोस् भनेर उसले चाहिँ कफी दिन्छ र थर्डमा हेरौँ याकुल मग्नुन थुवान् सुरुल थुसी मेन आन्दोब मिँदा है याकुल मग्नुन थुवान् के त औषधि खाने बेलासम्म है औषधि हामी कति दिनसम्म हामीले बिरामी भएर औषधि खाइरहेछौँ भनेदेखि सुरुल थुसी मेन आन्दोब मिँदा के त रक्सी पियो भने रक्सी खायो भने चाहिँ हुँदैन राम्रो हुँदैन भनेर भन्छ भनेपछि तपाईँले चाहिँ नुन थोङ्गान चाहिँ हामीले भबमा युज गर्न सक्छौँ र त्यो चाहिँ हामीले यस्तो बेलासम्म यति बेलासम्म यस्तो गर्दा बेलासम्म भन्ने कुरामा चाहिँ हामी थोङानलाई युज गर्न सक्छौँ यो पनि एकदमै सजिलो छ र हामीले चाहिँ च्याप्टर थ्रीमा चाहिँ यी दुईवटा ग्रामरहरू हेऱ्यौँ त्यस्तै हामी अब चार च्याप्टरमा छौँ चौथो च्याप्टरको ग्रामर चाहिँ यसमा पनि दुईवटा ग्रामर छ यसको पहिलो ग्रामर हेरौँ यो चाहिँ थोङसा हेङ्सा भव र नाउन भनेको थोङसा भनेको भव हेङसा भनेको नाउन दुइटैमा युज हुन्छ आदो अदो है यो भनेको चाहिँ नेपालीमा तर पनि बट भन्दाखेरि है तर तर पनि बट भन्दाखेरि चाहिँ हामी यो युज गर्छौँ भनेपछि यसको इक्जाम्पल हेरौँ त्यहाँबाट प्रष्ट हुन्छ हामीलाई र फर्स्ट इक्जाम्पलले भन्दैछु म तपाईँहरूलाई छनुन नुचके छादो ए नुन कोक इरन आयो ल है छनुन नुचके छादो है छादा सुत्नुबाट छनुन नुचके छादो यसो चिए कोक इरन आयो के त छ बजे उठ्छु म चाहिँ ढिलो सुते पनि के त छ बजे उठ्छु यदि कोही मान्छेहरू नर्मली भन्दाखेरि यदि ढिलो सुत्यो भने ऊ चाहिँ बिहान ढिलो नै उठ्छ नि त तर उसले के भन्छ म चाहिँ के त ढिलो सुते पनि है ढिलो सुते पनि छ चा बजे चाहिँ अनिवार्य रूपमा उठ्छु सधैँ अनिवार्य छ बजे नै उठ्छु भनेर भन्छ त्यसै गरेर अब सेकेन्डमा हेरौँ याकुल मगदो खाङ्गीका नाच्जिआनायो हेर्नु है याकुल मगधो मगदाबाट आयो मगदो खाम्गिगा नाची आनायो भन्छ नाच्ची आनायो भनेको चाहिँ ठिक भएन सन्चो भएन भनेको याकुल मगदो है औषधि खाए पनि खाम्गिगा नाची आनायो रुगा चाहिँ सन्चो भएन अब उसले या खाइरहेछ औषधी लिगिरहेछ होइन उसको खाम्गी चाहिँ थी ठिक हुनुपर्ने हो नि तर के त ठिक भएन याकुल मगदो खाम्गिगा नाची आनायो भनेपछि यो चाहिँ अलिकति डिफ्रेन्ट अलिकति विपरीत जस्तो भयो है थोरै याकुल मगदो खामिगा नचियाने हो त्यसको थर्डमा हेरौँ अब यसमा हामीले दुइटैमा छादा मगदाबाट युज गर्यौँ यो चाहिँ थोङसा युज गरौँ योमा चाहिँ हामी एउटा हेंसा युज गरौ छुयोङ हान होयुई गा इस सप्फादो है यहाँनिर रेनु आप्फादो छुलगुन हेया थयो है छुङयोङ हान भनेको चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण होयुइगा भनेको मिटिङ चाहिँ इच्छा भएर आफ्फादो भनेको चाहिँ दुखे पनि है तपाईँलाई सन्चो छैन के बिरामी भइरहेछ आफ्दो छुलगुनुल हेया थोयो के त कम्पनी अफिसमा चाहिँ प अनिवार्य पुग्नुपर्छ हाजिर हुनुपर्छ छुलगुन आधा भनेको कम्पनी जाने हाजिर हुने काममा जाने भनेको छुयोङ हान होयुगा इस्स आ आफ्फादो छुल्गुनुल हेया थोयो के त एकदमै महत्त्वपूर्ण मिटिङ भएर दुखे पनि दुखे पनि छुलगुन चाहिँ गर्नुपर्छ है आफुदा दुख्नु चाहिँ हाम्रो हेंसा नाउन हो यो पनि हामीले एउटै युज गरौँ भनेपछि तपाईँले चाहिँ यसलाई चाहिँ यसरी बुझ्नुहोस् कि आधो अदो भनेको चाहिँ तर पनि यस्तो भए पनि यस्तो भयो यस्तो भए पनि यस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी आधो र अदो युज गर्न सक्छौँ र यसकै अब हामी सेकेन्ड ग्रामर हेरौँ है यो चाहिँ हाम्रो भबमा मात्र युज हुन्छ नाउनमा युज हुँदैन है थुङसामा मात्र युज हुन्छ जा मा जा एकदमै सजिलो छ यो जा मा जा यो भनेको चाहिँ कस्तो नेपाली मैले भन्दाखेरि चाहिँ कुनै तपाईँले ए काम भनेको एउटा कुनै काम गर्नुहुन्छ सपोज र त्यो काम सकिने बित्तिकै है बी काम अर्को काम गर्नुहुन्छ तत्काल गर्ने है तत्काल गर्ने काममा त्यस्तो कुरामा चाहिँ जा हामीले जामा आजा युज लगाउँछौँ जस्तै म चाहिँ कहीँ जाँदैछु जा है मैले अब रोडमा बसिरहेको छु म रोडमा जाने बित्तिकै चाहिँ जा मेरो मैले चाहिँ के अरे फोन गरेँ कि बाटोमा मैले पुग्ने बित्तिकै फोन गरेँ त्यो पहिलो काम गरेँ नि त मैले ए कामबाट बी काम तत्काल गर्ने कुरामा चाहिँ हामीले जामा आजा युज गर्छौँ जस्तै यसको फोगी हेरौँ इक्जाम्पलमा फर्स्टमा भन्छ छिबे खाजा माजा फाबुल म गयो ल हेर्नु एकदमै सजिलो छ छिबे खा दाबाट दा हाटेर खाजा माजा भबमा छिबे खाजा माजा फाबुल म गयो घर जाने बित्तिकै भात खान्छु है घर जाने बित्तिकै चाहिँ भात खान्छु भनेर भन्छ घरमा पुग्ने बित्तिकै अन्य कामहरू पछि गर्ने अन्य कामहरू नगरेर तत्काल मैले के गरेँ भात खाएँ भनेपछि छिबे खाजा माजा फाबुल म गयो भन्ने युज भयो जस्तै सेकेन्ड फोगीहरू अझै प्रष्ट हुन्छ छेगा छियार एक ए थोचाक हाजा माझा थोछाक हाजाबाट थोछाक हाजा माझा छियाछरी वात्सायो र हेर्नु त कसो हुन्छ छेगा छियाछल एक ए थोचाक हाजा माझा म चाहिँ छियाछल एकमा पुग्ने बित्तिकै है मैले छियाछल एकमा चाहिँ पाइला राखेको मात्र थिएँ छियाछरी वात्सायो के त ट्रेन ठ्याक्कै त्यो बेलामा आयो भनेपछि यस्तो कुरामा पनि हामी हाजा माजा युज गर्छौँ भनेपछि कुनै एक काम चाहिँ बाटो चाहिँ हामीले बिकाम तत्कालै गर्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ हामी जा माजा भनेर युज गर्न सक्छौँ हामीले चाहिँ च्याप्टर चारमा चाहिँ यो अद आदो अधो है तर पनि भन्ने त्यसै गरेर जाँमा जा चाहिँ कुनै एक कामबाट बिकाम तत्काल गर्ने कुराहरूमा चाहिँ हामीले यो चाहिँ हामीले पढ्यौँ अहिले हामीले च्याप्टर चारमा च्याप्टर पाँचको गर चाहिँ पहिलो ग्रामर रहेको छ यो चाहिँ थोङसामा युज हुन्छ थोङसा भपसँग उरेम्यान भन्ने छ है यदि भाछिम तल आयो भने चाहिँ उरोमेन भाछिम आएन भने रमेन म्यान भनेर युज गर्छौँ यसको अर्थ चाहिँ नेपालीमा ठ्याकै भन्दाखेरि चाहिँ डडट भने डडट गर्ने है यस्तो गर्ने हो भने यस्तो गर्ने भन्ने किसिमको अर्थ लाग्छ यसमा चाहिँ र यसलाई चाहिँ मैले अझै प्रश्नसँग भन्नुको लागि तपाईँहरूलाई इक्जाम्पल दिएको छु दुइटा यो इक्जाम्पल हेरौँ प्रश्न हुन्छ धेरै गाह्रो छैन यो जस्तै पहिलो इक्जाम्पल छेगुल सर्यमेन है यहाँनिर त्यो लाग्यो सार्यामेन सजम ए खासे हो है किताब किन्ने हो भने कहाँ जानुहोस् त सजम भनेको पुस्तककोशाल पुस्तकालय सजम ए खासे हो छेगुल सामेन सा दाबाट भाँचिन्थेन त्यही भएर रमेन लाग्यो छेगुल सामेन सजमै खाँची हो किताब किन्ने हो भने चाहिँ सजममा जानुहोस् भनेर यसरी चाहिँ हामीले यो वा लगायौँ त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ छुमारे छुमारे खुसिक्ताङेछ फाबुल रमेन मग दाबाट आयो तल भाँचिन्थ्यो त्यही भएर उ रमेन भयो मगु रमेन एयाकुल हेया थियो के त बुकिङ गर्नुपर्छ छुमालमा चाहिँ खु सिक्ताङ यसो त्यो सिक्ताङमा होटेलमा फाबुल मगुरोम्यान भात खाने हो भने एयाकुल हेदे हो है बुकिङ गर्नुपर्छ यदि छुमालमा चाहिँ त्यो सिक्ताङमा गएर भात खाने हो भने के गर्नुपर्छ त एयाक गर्नुपर्छ बुकिङ गर्नुपर्छ भनेर भन्छ भनेपछि उरो मेन भनेको चाहिँ यस्तो गर्ने हो भने यस्तो गर्नुपर्छ भन्ने किसिमको सेन्टेन्सहरू आउँदाखेरि चाहिँ हामीले उरो मेन युज गर्छौँ यो त्यस्तो गाह्रो छैन तपाईँहरू यो थोरै प्र्याक्टिस गर्यो भने सजिलै बनाउन सक्नुहुन्छ त्यसै गरेर अब हामी ढिलो नगरिकन च्याप्टर यसकै सेकेन्ड ग्रामर हेरौँ है यो पनि थोङसा भवसँगै लाग्छ यो नाउन युज हुँदैन उ उल्लेयो है उल्ले हो लेयो र उल्लेयो है यो भनेको चाहिँ ड ड डे हो है खाने हो जाने हो गर्ने हो भन्ने किसिमको अर्थ लाग्छ यसमा चाहिँ जस्तै यो कस्तो कस्तो मलाई लाग्छ भनेदेखि कुनै पनि योजना तपाईँ चाहिँ एकछिनपछि गर्दै हुनुहुन्छ नि हो त्यस्तो कामको लागि अनि गर्न मन लागेको काम जस्तै म एकछिनपछि यस्तो काम गर्छु भनेर आफूलाई केही इच्छा छ भने त्यस्तो कुरामा र सँगै गर्ने काम कोही साथीभाइसँग मिलेर चाहिँ हामी खाची गर्ने काम जस्तोमा चाहिँ हामी यो यसलाई चाहिँ लगाउन सक्छौँ यो ग्रामहरूलाई जस्तै यस्तो इक्जाम्पलको लागि हेरौँ फर्स्टमा रामेन हुल कुरुले है खाची मगुल्ले हो है रामेन है जाउँछौ कु कुल्ताबाट के भन्छ कुरिदाबाट आयो हाम्रो चाहिँ यो भनेको चाहिँ उमाल्ने भनेको पकाउने भन्छ यसलाई चाहिँ रामेनलाई रामेन क्रतनु नुन्दे है रामेन चाहिँ पकाइसके खाँची मगुलले हो सँगै खाने हो है मैले रामेन बनाएको छु सँगै खाने हो भनेर उसले प्रश्न गर्छ त्यसै गरेर सेकेन्डमा छ छनुन आइस खिमुल मगुलले हो है छनुन आइस खिमुल मगुलले हो म चाहिँ आइसक्रिम खाने हो म चाहिँ आइसक्रिम खाने हो है उसले चाहिँ योजना आफूलाई चाहिँ आइसक्रिम खान मन लागिरहेछ भने चाहिँ उसले यो सेन्टेन्समा युज गरिरहेछ छनुन आइसक्रिम उल मगुल् हो त्यसै गरेर थर्ड इक्जाम्पल हेर्नु यसको छनुन योरी हाल्ले यो म चाहिँ योरी गर्ने हो म चाहिँ खाना पकाउने हो छनुन योरी हाल्ले यो भनेपछि त्यस्तो गाह्रो केही पनि छैन तपाईँले चाहिँ कुनै योजना केही गर्दै हुनुहुन्छ म यस्तो गर्ने हो म यता जाने हो म केही खाने हो हामीसँगै पढ्ने हो हामीसँगै खाने हो भनेर यसरी युज गर्ने यस्तो किसिमको सेन्टेन्समा चाहिँ हामी उसले यो लगाउँछौँ है भाछीमा आयो तल चाहिँ यदि भाँचिम छ भने चाहिँ हामी स्कुलमा चाहिँ उसले यो लगाउने र भाछीमा आएन भने चाहिँ लेयो हामी लगाउँछौँ सिधै भनेपछि तपाईँहरूले आज च्याप्टर पाँचमा चाहिँ तपाईँले एउटा फर्स्टमा थोङसा उरोमेन यस्तो गर्ने हो भने भनेर त्यसै गरेर सेकेन्डमा चाहिँ उल्ले हो यस्तो गर्ने हो भन्ने किसिमको यो दुइटा ग्रामर हामीले च्याप्टर फाइभमा हेऱ्यौँ अब त्यस्तै गरेर हामी च्याप्टर सिक्सको हेरौँ र च्याप्टर सिक्समा पनि हाम्रो दुइटा ग्रामर छ र यसको पहिलो ग्रामर रहेको छ यो रे यो चाहिँ भब्रो नाउन थोङसा हेङ्सा दुइटैमा लाग्छ उल्सुवाके अप्ता है उल्सु बाक्के अप्ता भनेको चाहिँ अर्को उपाय छैन है हामी कुनै काम गर्दैछौँ र त्यो काम गर्नलाई एउटा मात्र उपाय बाँकी छ अब त्योभन्दा अर्को उपाय चाहिँ छैन भने जस्तो कुरामा चाहिँ हामी उल्सु फाके अप्ता भनेर चाहिँ युज गर्छौँ जस्तै मैले यसको इक्जाम्पल दिएको छु एउटा इक्जाम्पल हेरौँ प्रश्न हुन्छ सिगानी छ थ्याक्सी रुल थाल्सु फाके अप्सयो हेर्नु है सिगानी अप्सस के त समय छैन छिटै जानु छ छिटै पुग्नु छ भने थ्याक्सी रुल थाल्सु बाके अप्सयो किनकि अब चाहिँ ट्याक्सी नचढिकन हुँदैन ट्याक्सी चढ्नु बाहेक अर्को उपाय चाहिँ छैन हामीसँग यदि हामीलाई टाइममा पुग्नु छ भने ट्याक्सी रुल थालसुबाकै अप्सयो थाहा दाबाट आयो यसको तल भाँचिम थिएन त्यही भएर ल तल आयो थालसुबाकै अप्सहो भयो भनेपछि अब लास्ट उपाय यो मात्र बाँकी छ हामीले ट्याक्सी नसमातिको भने त्यो ठाउँमा चाहिँ हामी पुग्न सक्दैनौँ भने जस्तो मा चाहिँ हामीले सिगानी अप्सर छ ट्याक्सी रुल थालसुबाकै अप्स्य हो के त सिगान छैन त्यही भएर हामीले ट्याक्सी चढ्नु बाहेक अर्को उपाय हामीसँग छैन भनेर चाहिँ हामीले यसरी युज गर्न सक्छौँ जस्तै यसकै हामी सेकेन्ड इक्जाम्पल हेरौँ पाल्ले रुल मोत हेस है पाल्ले भनेको कपडा धुने भन्छ पाल्ले रुल मोत हेस पाल्ले नगरेर कपडा नधोएर अझै इबुन भनेको हिजो लगाएको ओत ओत सुल तो इबुल सुबाकै अप्सयो ल हेर्नु है पाल्ले रुल मत हेस कपडा चाहिँ नधोएर अझै इब्नुन ओथ हिजो लगाएको कपडा तँ इबुल सुबाकै हो हिजो लगाएकै कपडा लगाउनु पर्ने भयो अर्को उपाय छैन किनकि हामीसँग कपडा छैन हामीले कपडा धुनुपर्ने थियो कपडा कुनै पनि धो छैन भनेदेखि हिजो लगाएको कपडा चाहिँ लगाउनु पर्ने भयो अब भन्दाखेरि चाहिँ हामीले यसरी यसलाई युज गर्यौँ यसमा चाहिँ हाम्रो इब्ताबाट आयो यसको तल भाछिम थियो त्यही भएर उल भयो इबुल सुबाके सुबाकै हो पाल्ले रुल मोत हेस अझै इबुन ओसुल ो इबुल सुबाकै हो है कपडा नधोएको हुनाले हिजो लगाएकै कपडा लगाउनु पर्ने भयो भन्दाखेरि चाहिँ हामीले यसरी यसलाई सुबाकै अप्ता भनेर अर्को उपाय छैन भन्ने किसिममा चाहिँ हामीले यो युज गर्न सक्छौँ त्यसै गरेर अब च्याप्टर सिक्सकै सेकेन्ड ग्रामर हेरौँ यो झन् एकदमै सजिलो छ यो भबमा लाग्छ थोङसामा खिगा मु सब गे भने चाहिँ थोङसाको पछाडि खिगा मु सब गे लाग्ने भयो भने यो भनेको चाहिँ बित्तिकै है एउटा ए काम गर्दै गऱ्यौँ हामीले ए काम गर्ने बित्तिकै बि काम गर्ने भन्ने जस्तोमा चाहिँ हामीले यो युज गर्न सक्छौँ यता लेखेको छु मैले छामाजा खाजा माजा भनेर यो चाहिँ हामीले साधन छ यो साधन मैले यो साधनगीको ग्रामरमा सिकाइसकेको छु यो खिगा मुसब्गे र छामाजा एउटै हो है हामीले यो दुइटैलाई एउटै सेन्टेन्समा हामी युज गर्न सक्छौँ जस्तै यसको इक्जाम्पल हेरौँ एकमा हेरौँ इक्जाम्पलमा सु अुथना गिगा मुसब्गे हेर्न है कुथनादाबाट कुथना दाबाट कुथना गिगा गि गा मुसब्गे भनेर जस्तरी लाग्यो ग्रामर चाहिँ सोबी कुथना गिगा मुसब्गे हाक्सिङ दुरी नागत सयो है क्लास चाहिँ सकिने बित्तिकै चाहिँ हाक्सिङ विद्यार्थीहरू चाहिँ बाहिर गए निस्किए बाहिर गए भन्छ सोबी कुत्ना गिगा मुसब्गे हाक्सिङ दुरी नागत सयो क्लास सिद्धिन पार्दैन विद्यार्थीहरू बाहिर निस्किए भन्दाखेरि चाहिँ तत्काल है, है? जस्तै यसलाई चाहिँ हामीले छामाझ लगायौँ भने सो बी कुत्ना जा माजा हुने भाइ कुथ नाजा माजा हाकिङ दुरी नागा सयो परीक्षा सकिने बित्तिकै चाहिँ क्लास सकिने बित्तिकै विद्यार्थीहरू निस्किए भन्दाखेरि हामीले यो युज गर्ने भयौँ त्यसै गरी यसको च्याप्टर यसकै सेकेन्ड ग्राम चाहिँ यसको इक्जाम्पल हेरौँ है पिजा गा है यो पिजा भनेको खाने पिजा पिजा गा नाओ गिगा गा मुसब्गे है नाओदा भनेको आउनु भन्छ पिजा आउने बित्तिकै नाओ गिगा गा मुसब्गे थाहा मगज सयो है आउने बित्तिकै छिटो छिटो सबै खायौँ भन्छ किनकि भोक लागिरहेको थियो पिज्जा आउने बित्तिकै सब खायौँ यसलाई जामाजा लगाउँदाखेरि चाहिँ पिज्जा गा नाओ दाबाट नाओ जा मा जा थाहा मगज्सयो है पिजा आउने बित्तिकै सबै खायौँ भन्ने भयो भनेपछि कुनै कुरा चाहिँ हामीले तत्काल है भर्खरको भर्खरै तत्काल गर्दाखेरि चाहिँ हामीले मुसब्गे भनेर युज गर्न सक्छौँ खिगा मुसब्गे र छामाजा एउटै यो हो योमा चाहिँ कन्फ्युज नहुनु होला यो दुइटा हामी लगाउन सक्छौँ भनेपछि हामीले च्याप्टर सिक्समा पनि यो दुइटा ग्रामर पढ्यौँ ओके okay. त्यसै गरेर हामी अब च्याप्टर सेभेनमा छौँ र च्याप्टर सेभेनको हाम्रो पहिलो ग्रामर छ र यो चाहिँ एकदमै सजिलो छ यो चाहिँ दुई किसिमको छ है यसमा चाहिँ जस्तै नउनमा आयो भने चाहिँ हामीले उन नुन खायो भनेर प्रश्न गर्छौँ है र भबमा आयो भने चाहिँ नआयो भनेर जस्ट है हेङसा आयो भने चाहिँ हाम्रो उन नुन खायो र भब आयो थोङसा आयो भने चाहिँ नआयो युज गर्छौँ र यो कस्तो भनेदेखि प्रश्न गर्ने कुरा हो है केही कुरा कसैलाई सोद्धाखेरि हामीले युज गर्छौँ यो र यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि एकदम सफ्ट दयालु तरिकाले एकदम नम्र भएर तपाईँले यो बाटो कहाँ जान्छ भनेर सोध्नु र यो बाटो कहाँ जान्छ है भात खायो भन्नु र भात खानुभयो भने यो टाइपको चाहिँ लाग्छ योमा चाहिँ भनेपछि तपाईँले केही कुरा सोध्दै हुनुहुन्छ तर त्यो सोध्ने चाहिँ तपाईँको फिलिङ चाहिँ एकदम पोलाइट छ भनेदेखि त्यस्तो कुरामा चाहिँ हामीले उन खायो नायो भन्ने चाहिँ हामी युज गर्छौँ यो एकदमै सजिलो चाहिँ कोइसन नै गरेको हो तर त्यो कोइसनलाई चाहिँ एउटा पोलाइट किसिमले चाहिँ हामीले गर्न सक्छौँ भनेर चाहिँ हामीले यो ग्रामरमा हेर्छौँ जस्तै यसलाई इक्जाम्पल हेरौँ प्रश्न हुन्छ एउटामा भन्छ फर्स्टमा हाङ्गु गेमी इतनुन छुक्जेका मानुन खायो हेर्नु है कोरियामा चाहिँ रमाइलो किसिमको फेस्टिभलहरू धेरै छ भनेर प्रश्न गऱ्यो यही प्रश्नलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ हानगुके छेमी इतुन छुक्जेगा मानायो है कोरियामा चाहिँ रमाइलो खालको फेस्टिभलहरू धेरै छ भनेर एउटा प्रश्न गऱ्यो भनेदेखि यो उन खायो लगायो भने चाहिँ यो प्रश्न कस्तो भयो भनेदेखि कोरियामा चाहिँ एकदमै रमाइलो खालको फेस्टिभलहरू धेरै छ होला भनेर एउटा पोलाइट किसिमले के मानायो पनि क्वेसनै हो अनि मानुन खायो भन्दाखेरि चाहिँ एउटा पोलाइट त्यो भित्र चाहिँ एउटा फिल जुन हुन्छ त्यो चाहिँ एकदमै मान्छेलाई चाहिँ के भने कस्तो मजाले प्रश्न गर्यो यो मान्छेले भन्ने खालको हुन्छ क्या त्यही भएर यो चाहिँ कस्तो भने चाहिँ मानायो पनि सेम हो मानुन खायो पनि सेम हो तर यो मानुनकायो चाहिँ एकदम पोलाइट एउटा सफ्ट तरिकाले चाहिँ सोधेको प्रश्न हो भनेर यस्तै बुझ्दाखेरि तपाईँलाई क्लियर हुन्छ र हामीले यो उन खायो भनेर युज गर्न सक्यौँ आफ्नो प्रश्नहरूमा यो राख्न सक्यौँ भने तपाईँलाई एकदम राम्रो मान्छ कुरो मा नि कुरुन भाषामा पनि यो चाहिँ वेस्ट हुन्छ जस्तै गरेर अर्को इक्जाम्पल हेर्नुहोस् खुसुअबी मेतसिए कुनायो है मैले यो माथिकोमा चाहिँ तपाईँले विचार गर्नुभयो होला यो चाहिँ नाउन लगाएको थिएँ है मान्था भनेको एउटा नाउन हो र योमा चाहिँ तल भाँच्यौँ हुनाले मानुल खायो भनेर किसिमको भएको थियो भनेदेखि तल चाहिँ म अब भब्ल लगाउँदैछु है एउटा एउटा इक्जाम्पल दिएको छु मैले खुसुअबी मेचिएतनाबाट कुत्ना नायो कुत्थनादाबाट दा हटेर कुत्ना नायो हुन्छ है त्यो चाहिँ क्लास चाहिँ कति बजे सकिन्छ होला त्यो क्लास चाहिँ कति बजे सकिन्छ होला भन्यौँ र यसलाई नै अलिकति ठाडो किसिमले भयो भने खुसोबी मेच कुत्नायो त्यो परीक्षा कति बजे सकिन्छ भनेको भयो भने खुसोबी मेच कुत्ना नायो त्यो परीक्षा कति बजे सकिन्छ होला भनेर यसरी प्रश्न गर्ने नै हो तर प्रश्नलाई चाहिँ एउटा पलाइट एउटा सफ्ट तरिकाले चाहिँ हामी यसरी गर्न सक्छौँ भन्ने भयो है योमा चाहिँ त्यसै गरेर च्याप्टर सेभेनकै हामी दोस्रो ग्रामर हेरौँ है यो च्याप्टर सेभेनको दोस्रो ग्रामरमा चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ भबमा लाग्छ है भबमा उल्ल मानहादा है उल्ल मानहादा है भाछीमा आयो भने उल आएन भने आए। मा ल मानहादा यस्तो गरे राम्रो हुन्छ है यो भने कस्तो भनेदेखि एउटा दुई किसिमको छ यो यस्तो गरे राम्रो हुन्छ भन्ने एउटा लाग्छ भनेदेखि एउटा चाहिँ ठिकै छ इट्स ओके है यतिसम्मको ठिकै छ आ मैले चाहिँ आरस आइएम ओके इट्स ओके भन्ने जस्तो कुरामा चाहिँ लाग्छ यसको लागि चाहिँ हामीले इक्जाम्पल हेरौँ इक्जाम्पलबाट अझै प्रष्ट हुन्छ जस्तै पहिलो इक्जाम्पलमा भन्छ गाले भन्छ खिम्ची रुल छौ हे भत्सयो है खिम्ची चाहिँ मैले पहिलोचोटि चाहिँ खाइरहेको छु है पहिलोचोटि देखिरहेको छु खिम्चीलाई भन्छ मासी अत्यस है तपाईँको स्वाद चाहिँ कस्तो लाग्यो तपाईँलाई खिम्चीको स्वाद कस्तो लाग्यो भनेर सोध्छ अनि नाले भन्छ आज मासि जिमान है आज मासिद जिमान है एकदमै मिठो नभए तापनि आज आज मासिद नुन आन जिमान है एकदमै मिठो नभए तापनि मगुल मानिस चाहिँ हो के त भन्छ खाएँ जस्ट मैले चाहिँ खाएँ खान आयो ठिकै छ भन्ने खालको फोलि एकचोटि हेरौँ सुरुबाट खिम्चीरुल छेउमै हेभात सयो है खिम्ची चाहिँ तपाईँको यो अनुभव चाहिँ पहिलोचोटि हो मासी अति सयो है त्यसको स्वाद चाहिँ तपाईँलाई कस्तो लाग्यो भनेर उसले प्रश्न गर्छ र नाले भन्छ आज मासी जिनुन आन्जीमान है एकदमै मिठो नभए तापनि मगुलमा माने सयो के त मैले जस्ट खाएँ ठिकै लाग्यो इसोके है ठिकै छ भन्ने खालको भयो त्यस्तै गरेर अर्को इक्जाम्पल हेरौँ दुईमा भन्छ गाले भन्छ यो जुन सौर्य छ कुकिङ हाल मानहान छुक्जेगा इत्नायो है एकदम प्लाइड फर्ममा यो माथिको ग्रामर पनि हामीले युज गर्यौँ यो जुम सौर यस खुगेङ हाल मानहान छुक्जेगा इत्नायो यो आजभोलि चाहिँ सौलमा चाहिँ होइन भ्रमण गर्न हेर्न लायकको चाहिँ फेस्टिभलहरू कुनै छ होला भनेर चाहिँ प्रश्न गर्छ र नाले भन्छ हानखाङ यस भन्छ कोरियाको एउटा मात्र खोला हान हान नदीमा हानखाङ यस हानुन बुलकोत नोरी छुक्जेगा फुलमान हे हो भन्छ है हान्गाङमा चाहिँ गर्ने फुलकोत नोरी भनेको चाहिँ चाहिँ पटाकाहरू चाहिँ पटा वर्षको एकचोटि चाहिँ ठुलो फेस्टिभल लाग्छ त्यो फेस्टिभल चाहिँ बोलमान हे हो त्यो फेस्टिभल चाहिँ सहभागी हुनुभयो हेर्नुभयो भने राम्रो हुन्छ भन्छ यो चाहिँ मैले यस्तो गरेँ राम्रो हुन्छ भन्ने सेन्टेन्समा लगाएँ भने चाहिँ यो ठिकै छ इस ओके भन्नेमा चाहिँ मगुलमान हेस्छ यो भन्ने युज गर्यौँ हामीले र यो इक्जाम्पल एक एकचोटि म फेरि भनौँ है तपाईँहरूले कन्फ्युज हुनुभयो होला यो जुन सौर्य छ खुगै हालमान हान छुकिका हित नआयो आजभोलि चाहिँ सौरमा चाहिँ हेर्न लायकको त्यस्तो फेस्टिभलहरू केही छ होला भन्दाखेरि हानखाङ यस हानहुन बुलकोत नोरी हान नदीमा गर्ने चाहिँ यो बुलकोत फेस्टिभल चाहिँ फोलमान हे त्यहाँ चाहिँ जानुभयो भने राम्रो हुन्छ त्यहाँबाट गएर हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ उसले भन्छ भनेपछि हामीले च्याप्टर सेभेनमा फर्स्टमा चाहिँ हामीले हेरेको ग्रामर भनेको चाहिँ प्रश्न गर्ने तर सफ्ट र दयालु तरिकाले प्रश्न गर्दाखेरि चाहिँ उन गा, गायो नगायो है नायो भनेर चाहिँ हामी युज गर्न सक्छौँ भनेदेखि सेकेन्डमा चाहिँ हाम्रो चाहिँ छ उल्लमान हादा भनेको चाहिँ यस्तो गऱ्यो भने राम्रो हुन्छ र रा अर्को सेन्टेन्समा चाहिँ ठिकै छ ओके है राम्रै लाग्यो भने जस्तो फर्ममा चाहिँ हामीले यो युज गर्न सक्छौँ अब हामी च्याप्टर आठमा छौँ र च्याप्टर आठमा हाम्रो दुईवटा चाहिँ हाम्रो यसमा पनि दुईवटा ग्रामर छ र हामी पहिलो ग्रामर सुरु गरौँ है त पहिलो ग्रामर एकदमै सजिलो छ चा। यो चाहिँ भवमा लाग्छ चा, उन छे रो है उन न छे रो भनेको चाहिँ गरेरै लगातार कन्टिन्युस कुनै पनि कुरा चाहिँ हामीले त्यो काम गरिरहेर है त्यो काम सँगसँगै अर्को काम पनि है दुइटालाई मिलाएर चाहिँ सँगै हामी गर्छौँ भनेदेखि त्यो कुरामा चाहिँ हामीले छे रो लगाउँछौँ उन छे भन्न पनि मिल्छ र उन छे रो भन्दा पनि हुन्छ है त्यही भएर मैले रो भित्र देख्छु कहाँनिर छे मात्र पनि भन्छन् र छे रो पनि सँगै लगाउँदा मिल्छ केही फरक पर्दैन जस्तै यसको इक्जाम्पलको लागि हेरौँ पहिलो हामी हान्गुक एसनुन सिन बालरुल है सिनबाल बाल भनेको जुत्ता हान्गुक एसनुन सिनबारुल सिनुल छे फाङ ए थुर गामेन आन्दो आंदे, आन्दोइन्दा भन्छ है हान्गुक एस भनेको चाहिँ कोरियामा चाहिँ सिन बालुल भनेको जुत्ता चाहिँ सिनुल छे लगाएरै सिन्ताबाट आयो अनि यसको तल चाहिँ थियो भन्नाले उन छे मैलेमा रो लगाएको छैन अहिले छे मात्र भनेको छु है किनकि छे मात्र भन्दा पनि हुन्छ छे रो सँगै भन्दा पनि हुन्छ है हाङ्गुङ एसनुन सिनमा नुन सिनुल छे फाँगे थुर गामेन आन्दोइन्दा के त कोठाभित्र गयो भने चाहिँ हुँदैन कोठाभित्र जान हुँदैन कोरियामा चाहिँ जुत्ता लगाएरै भन्ने भयो है सिनुल छे भनेको चाहिँ जुत्ता खोल्नु भएन तपाईँले जुत्ता लगाइराख्नु भएको थियो त्यतिकै जानुभयो भित्र भनेदेखि सिनुल छे फाङ ए थुरो गामेन आन्दोइन्दा है जुत्ता लगाएरै कोठाभित्र गयो भने हुँदैन कन्टिन्युस है तपाईँले जुत्ता खोल्नु भएन जुत्ता लगाएरै जानुभयो भित्र भनेदेखि हुँदैन भनेर यो चाहिँ हामीले योमा छे भनेर चाहिँ यसरी जोड्यौँ सिनुल छे भनेको लगाएरै भन्ने चाहिँ फर्ममा यहाँनिर चाहिँ यो युज भयो है त्यसरी अर्को इक्जाम्पल हेरौँ अझै प्रष्ट हुन्छ नमु फिगोन हेस नमु फिगोन हेस एकदमै थकाइ लागेर वाजाङ हान्छेरो खुन्याङ छास् लै यो चाहिँ केटी मान्छेको एउटा इक्जाम्पल दिन्छु मैले नमु फिगोन हेस एकदमै थकाइ लागेर वाजाङ भनेको चाहिँ हाम्रो मेकअप भन्छ यसलाई कस्मेटिक मेकअप गरेर वाजाङ हादाबाट वाजाङ हान्छेरो मैले हामीले छेरो लगाएँ है माथि छे मात्र लगाएको थिएँ तपाईँलाई प्रष्ट हुन्छ भनेर तपाईँलाई चाहिँ मैले छेरो लगाएको छु नमु फिगोन हेस वाजाङ हान्छेरो खुनेङ छास् है एकदमै थवाई लागेर मेकअपै गरेरै त्यत्तिकै सुते भन्छ कहीँ पार्टीबाट फर्क्यो रुममा आयो भनेदेखि अब मेकअपलाई मुखहरू धोएर त्यसरी खासमा सुत्नुपर्ने हुन्छ तर उसलाई एकदमै थकाइ लागिरहेको थियो मेकअप गरेरै है मेकअपलाई चाहिँ नउतारिकन नसफा नगरिकनै त्यतिकै चाहिँ सुते भन्दाखेरि नमो फिगोन हेस वाजाङ हान्छेरो खुल्याङ छाच सयो मेक है मेकअप गरेरै त्यत्तिकै सुते भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ कन्टिन्युस है कपडा लगाएरै होइन बल खेलेरै होइन मोबाइल चलाएरै भात खाए होइन हिउँदै फोन सँग हानुन छेरो फाबुल मगज सयो यसरी पनि युज गर्न सकिने भयो भनेदेखि कुनै कुरा कन्टिन्युस गर्दै अर्को काम गर्नुहुन्छ भने त्यस्तोमा चाहिँ तपाईँले छे अथवा छेरो है भाछ्यौँ यदि तल भाँचीमा छ भने उन उनस् र भाँचीमा आएन भने चाहिँ न छेरो लगाउँदा हुन्छ त्यसै गरेर हामी आठको अब दोस्रो ग्रामरमा हेरौँ है यो चाहिँ अलिकति थोरै चाहिँ थोरै कन्फ्युजन जस्तो छ तर म तपाईँहरूलाई प्रश्न पार्नको लागि इक्जाम्पलसहित भन्दैछु ध्यान दिएर हेर्नु होला दुई दुईमा दु छ यसको ग्रामर आ अ बरिदा है यो चाहिँ के त भबमा लाग्छ है यो पनि थोङसामा मात्र युज हुन्छ क्रियामा आ अ बरिदा भनेको चाहिँ फर्स्ट छ एउटा पहिलो भनेको चाहिँ गरेर सक्नु अप्सयो छैन अब त्यो कुरा चाहिँ केही पनि बाँकी छैन भन्ने जस्तो फर्ममा युज हुन्छ दोस्रो नराम्रो महसुस हुनु है नुदगिम एकदम नापुन नुदगिम एकदमै आफ्नो फिलिङ चाहिँ अलिकति नराम्रो खालको है दुःख लाग्ने कुराहरू असुविधा त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ हामीले युज गर्छौँ दोस्रोमा र तेस्रो भनेको चाहिँ दोधारमा परेर है यो चाहिँ कन्फ्युज भइरहेछ कन्फ्युज भइरहेछ र त्योमा चाहिँ निदो गर्दाखेरि ल यो चाहिँ मैले खल्छे चा, यो चाहिँ मैले गरेँ भन्दाखेरि चाहिँ हामी युज गर्छौँ भनेपछि तिन किसिमको छ यो र मैले तिनै किसिमको इक्जाम्पल दिएर दुई दुईवटा इक्जाम्प दिएर तपाईँहरूलाई प्रस्ताउन खोजेको छु पहिलो हेरौँ है त सुरुमा सुक्जे रुल हे फरेज सयो है सुक्जे होमवर्क हे वरेस सयो होमवर्क गरेर सकाए फिनिस अब छैन बाँकी है पुरै सकिसक्यो सुक्जे रुल हे फरेज सयो र यसकै दोस्रो इक्जाम्पल हेरौँ फेरि पाँगुल मगवरज सयो पाङ भनेको चाहिँ परोटी बिस्कुट भन्ने हुन्छ पाङ पाङुल पाँगुल मगवरज सयो है पाङ चाहिँ मैले खाएर सकेँ अब चाहिँ बाँकी छैन भ्याइयो खाएर भ्याइयो भनेर यो गरेर सक्ने भन्ने फर्ममा चाहिँ हामीले यो दुइटा इक्जाम्पल हेऱ्यौँ त्यसै गरेर अर्को नराम्रो महसुस हुनु अलिकति नराम्रो महसुस हुनु त्यो फिल्डमा चाहिँ कसरी युज गरिदिन्छ भन्दाखेरि चाहिँ दोस्रोमा हेरौँ कम्प्यु थेम हानु रागो याक्सोकुल इज बरज सयो हजुर इज बरिदा भनेको बिर्सिनु हो कम्प्युटर गेम हानुरागो के त कम्प्युटर गेम खेलेर याक्सोगुल इज अरेस हो के त मैले याक्सो गरेको थिएँ त्यो चाहिँ बिर्सिएँ भनेपछि राम्रो भएन नि त यो फिल्म राम्रो भएन किनकि तपाईँले कोही साथीलाई भेट्छु भनेर इम्पोर्टेन्ट काम थियो तर तपाईँ गेम खेलेर तपाईँले बिर्सिदिनुभयो भनेदेखि यस्तोमा चाहिँ हामी यो यसरी बरिदा हामी युज गर्छौँ कम्प्युटर गेम हानुरागो याक्सोगुल इज अर सयो बिर्सिए त्यसै गरेर अर्को इक्जाम्पल हेरौँ फेरि यसमा हिउँदे फोन उल सयो ल हिउँदै फोन फोनै हरायो इरबरिदा है इरबरिदाबाट आयो इल्थाबाट हर्ग इल्था भनेको हराउनु हिउँदै फोनुल इरबरेज सयो के त मैले हिउँदै फोनै हराएँ भन्दाखेरि चाहिँ हामी यो युज गर्न सक्छौँ हाम्रो नराम्रो नुत हुँदाखेरि चाहिँ हामीले यो दोस्रोमा युज गर्यौँ त्यसै गरेर तेस्रोमा यो चाहिँ कन्फ्युज हुँदाखेरि के गर्ने के गर्ने भन्दाखेरि निदो गर्नुपर्दा युज गर्छौँ जस्तै मरिरुल चाललाबरेच सयो हेर्नु है मरिरुल चल्लाबरेच सयो कपाल काट्न जानुभएको थियो तपाईँ होइन तर कपाल चाहिँ अब राम्रै छ हेर्दाखेरि काटौँ कि नकाटौँ काटौँ कि नकाटौँ काटौँ कि नकाटौँ भइरहेको थियो भनेदेखि त्यस्तो बेलामा ल काट्छु भनेर काट्नु भयो भनेदेखि यो हामी युज गर्न सक्छौँ मरिरुल चल्लाबरेज सयो कपाल चाहिँ काटिदिए भन्दाखेरि चाहिँ हामी यसरी कन्फ्युज हुँदाखेरि चाहिँ यो युज गर्न सक्छौँ जस्तै गरेर अर्को इक्जाम्पलहरू यसमा पनि अलिक प्रश्न हुन्छ खाबाङ शाहबरज सयो है दुई लाख ओन पर्ने झोला छ एउटा किन्नो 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 किने, किने है तपाईँ हेर्न जानुभयो भनेपछि तपाईँलाई अब किन्ने कि नकिन्ने झोला पनि राम्रो छ है प्राइस पनि महँगो छ अब किनौँ कि नकिनौँ किनौँ कि नकिनौँ भइरहेछ भनेदेखि त्यस्तो बेलामा चाहिँ खाबाङ्गल साबर चाहियो है झोला चाहिँ किने किनेरै छोडेँ मैले झोला भन्दाखेरि चाहिँ हामी यसरी युज गर्छौँ भनेपछि तपाईँले चाहिँ के प्रश्न हुनु भन्दाखेरि सुरुको फर्स्टमा चाहिँ केही कुरा चाहिँ गरेर सक्नु त्यो कुरा चाहिँ छैन बाँकी भन्दाखेरि चाहिँ हे वरेस्ट चाहियो मगभरेज चाहियो होइन खाबरेज चाहियो भनेर यसरी युज गर्न सक्छौँ भनेदेखि सेकेन्डमा चाहिँ हाम्रो अलिकति नुत गेम हाम्रो चाहिँ नराम्रो महसुस फिलिङ हुँदाखेरि चाहिँ जस्तै कम्प्युटर गेम हानु रागो इज इजबरेज चाहियो है याक्सोक चाहिँ गर्ने बिर्सिए याक्सोक त्यो मेरो बिर्सिए भन्दाखेरि यस्तो कुरामा हिउँदो फेन इरबरेज चाहियो है मोबाइल फेन फोन चाहिँ हरायो मेरो भन्दाखेरि यस्तो कुरामा चाहिँ हामी यो युज गर्न सक्छौँ त्यसै गरेर थर्डमा चाहिँ केही कुरा चाहिँ कन्फ्युज गर्न पऱ्यो र एउटा निदो गर्नु पऱ्यो भन्दाखेरि त्यस्तोमा चाहिँ हामी चाहिँ यो युज गर्न सक्छौँ सक्छ चाल्ला चाल्लाबरज चाहियो है खाब्याङ रुल साबरज चाहियो है झोला चाहिँ किने भन्दाखेरि यस्तोमा चाहिँ हामी यो युज गर्न सक्छौँ भनेपछि यो चाहिँ अलिकति नयाँ के कन्फ्युजन हुने खालको हुनसक्छ तर तपाईँले चाहिँ यसलाई नै फोगीहरू बनाएर प्र्याक्टिस गर्नुभयो भने त्यस्तो गाह्रो पनि छैन र हामीले च्याप्टर आठमा चाहिँ यो फर्स्टमा चाहिँ उन छेरो कुनै कन्टिन्युस त्यही अनुसार त्यही कन्टिन्युस काम गर्नेमा र तल आ फरिदा भन्दा चाहिँ यो चाहिँ हामीले यो तिनवटा किसिमको फिल हुँदाखेरि तिनवटा किसिमको काम हुँदाखेरि चाहिँ हामीले यो युज अब च्याप्टर नौको पहिलो ग्रामर हेरौँ हामी र यो चाहिँ थोङसा हेङसा है भव र नाउन दुइटैमा युज हुन्छ र त्यसमा चाहिँ थरा गोयो, थारा गोयो चा। है थरा गोयो भन्ने छ यसको चाहिँ मिनिङ ठ्याक्कै नेपालीमा भन्दाखेरि चाहिँ यस्तो चाहिँ यो थियो है डर चाहिँ भएको थियो डर चाहिँ थियो भन्ने जस्तो फर्ममा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ र यसलाई चाहिँ मैले अलिकति तपाईँलाई प्रश्न पार्नको लागि दुईवटा इक्जाम्पल रहेको छु यो इक्जाममा पनि तपाईँको कन्भर्सेसन टाइपको छ तपाईँले यो हेर्नुभयो भने प्रश्न हुन्छ र हामी पहिलो इक्जाम्पल हेरौँ है गाले भन्छ साङ्गेथाङुल है साङ्गे थाङ्गुल मग फोनिका अत्यत सयो है थाङ भनेको चाहिँ हाम्रो कोरियन खाना हो साङ्गे थाङुल उल मग बोनिका अत्यत सयो है साङ्गे थाल चाहिँ खाएर हेर्नुभयो कस्तो थियो भनेर सोध्छ कस्तो थियो कस्तो लाग्यो भनेर सोध्छ अनि नाले भन्छ मेप्जी आनको है मेप्जी आन्को मासित थरा गयो है मासित्बाट मासिद्को मिठो हुनु भन्ने हो मेप्जी आनको हो कि त पिरो थिएन मासिस थराएको भनेको मिठो भएको थियो है मिठो भएको थियो भन्ने भयो मिठो भएको थियो उसले खाएर चाहिँ उसको अनुभव सोद्धाखेरि चाहिँ उसले यस्तरी भन्छ मिठो भएको थियो मासिद्दाबाट मासित थरा गयो साङ्गे थाङुल मगो फोनिका अतित्सयो मेप्जी आनको मासित थरा गयो पिरो नभएर मिठो भएको थियो भनेर भन्छ त्यस्तै गरेर अर्को इक्जाम्पल हेरौँ अझै प्रष्ट हुन्छ गाले भन्छ खु ओत ओत ओए आन् सात सयो है त्यो कपडा चाहिँ किन किनेनौँ है किन चाहिँ त्यो कपडा किनेनौँ भनेर सोद्धाखेरि नाले भन्छ इब फातनुन्दे के त लगाएर हेरे इब फातनुन्दे लगाएर हेरेको नाहान्थे नमु खुदरा गयो है नहान्थे मलाई चाहिँ नमु एकदमै खुदरा गयो ठुलो भएको थियो है खुदा यो खुदा फर्मबाट आयो खुदा भनेको ठुलो हुनु खुदरा गयो मलाई चाहिँ के भएको थियो त मलाई चाहिँ ठुलो भएको थियो मैले लगाएर हेरेँ तर मलाई चाहिँ के त ठुलो भयो भनेर चाहिँ यस्तरी हामीले यसलाई युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ यस्तो भएको थियो है यस्तो भएर चाहिँ यस्तो भयो भन्ने फर्ममा चाहिँ हामीलाई थ गयो लगाउन सक्छौँ यो चाहिँ अब साधारणतया युज हुन्छ त्यस्तो गाह्रो छैन तपाईँले प्र्याक्टिस गर्नुभयो भने यसलाई सजिलै युज गर्न सक्नुहुन्छ अब हामी च्याप्टर नाइनकै दोस्रो ग्रामर हेरौँ यो चाहिँ हाम्रो थोङसामा युज हुन्छ भवमा अरूमा युज हुँदैन उल कल खर खुरत्ता भन्छ है आ, उल गल खुरत्ता भनेको चाहिँ यो चाहिँ हु होइ भन्छ कोरियन भाषामा हु होइ भन्छ यो भनेको चाहिँ रिग्रेट पश्चाताप गर्दाखेरि है त्यस्तो गरेको भए हुन्थ्यो त्यस्तो नगरेको भए हुन्थ्यो भन्ने जस्तो फर्ममा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ र यसको लागि हामी पहिलो इक्जाम्पल हेरौँ त्यहाँबाट प्रश्न हुन्छ र यसमा पनि त्यस्तै हामीले चाहिँ यसमा पनि ठेवा टाइपको गराएको छु मैले गाले भन्छ छिमा इब छ बुलफेन हाजियो है छिमा लगाएर कुनै केटी मान्छे रहेछ उसलाई चाहिँ सोध्यो छिमा इब्स फुलफेन हाजियो है छिमा लगाउनु भएको रहेछ अप्ठ्यारो भयो जस्तो छ अप्ठ्यारो भयो भनेर सोद्धाखेरि नाले भन्छ ने फाजी रुल इबुल गुल गल सयो है ने हजुर फाजी रुल इबुल गल खुरेत यो भनेको चाहिँ हो हजुर फाजी लगाएको भए हुन्थ्यो है फाजी लगाएको भए चाहिँ राम्रो हुन्थ्यो है उसलाई चाहिँ रिग्रेट भयो छिमा लगाएको थियो अप्ठ्यारो भयो र मैले चाहिँ फाजी लगाए हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ फाजी रुल इबुल गल खुरेत है है दाबाट यसको तल भाछिम थियो ब त्यही भएर उल भयो इबुल गल खुरेत यदि मैले फाजी लगाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ भन्छ उसले त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ गाले भन्छ फ्योगा गा अप्स छ फ्यो भनेको टिकट भनेको है टिकट फ्योगा गा अप्स छ एङ्वा रुल मोत फाट सयो के त टिकट छैन टिकट चाहिँ थिएन त्यही भएर मुभी चाहिँ हेर्न पाएन है फिल्म हेर्न पाएन ना भन्दाखेरि नाले भन्छ मिरी भएको पहिले नै अगाडि नै फ्यो टिकट फ्योरुल साल गल खुरेच यो है सादाबाट किन्नुबाट आयो सादा यसको तल भाचिन थिएन त्यही भएर ल भयो साल खुरेस हो मिरी फेयरुल साल खुरेत सयो ch भनेको चाहिँ पहिले नै टिकट काटेको भए हुन्थ्यो पहिले नै टिकट काटेको भए हुन्थ्यो अहिले चाहिँ उसले रिग्रेट गरिरहेछ भन्दाखेरि चाहिँ तपाईँले उल्कल खुरेत सयो है उल्कल खुरेत यो चाहिँ हामीले हु है पश्चात्ताप गर्दाखेरि कुनै पनि कुरा चाहिँ नगरेको भए हुन्थ्यो मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने फर्ममा चाहिँ यदि आयो भने त्यति बेला चाहिँ हामीहरूलाई युज गर्न सक्छौँ यो चाहिँ हाम्रो थोङसामा मात्र युज हुन्छ र हामीले च्याप्टर नौमा यो दुईवटा ग्रामर हेऱ्यौँ अब हामी च्याप्टर एघारमा छौँ मैले च्याप्टर नौदेखि एकचोटि च्याप्टर एघारमा लगेँ तपाईँहरू कन्फ्युज नहुनुहोस् किनकि हाम्रो च्याप्टर दसमा चाहिँ ग्रामर छैन यसमा चाहिँ हाम्रो च्याप्टर दससम्मको कुराहरूलाई इन्सुभ गरेको अभ्यास गरेको कुराहरू देखाएको छ त्यही भएर हामी सिधै च्याप्टर एघारको ग्रामर हेर्छौँ र च्याप्टर एघारको फर्स्ट ग्रामर छ हाम्रो यो चाहिँ थोङसा हेङसा भब नाउन दुइटैमा युज हुन्छ भब नाउनमा थन है त्योमा चाहिँ थन जोड्यो भने चाहिँ यसको मिनिङ चाहिँ कस्तो खालको हुन्छ यसले अर्थ चाहिँ के दिन्छ भन्ने कुरा छ र यो तपाईँहरूलाई एक दुई तिन है एक दुई तिन किसिमको छ र मैले तपाईँहरूलाई यो तिनटैलाई इक्जाम्पलसहित चाहिँ प्रस्उने कोसिस गरेको छु तपाईँहरू आशा छ तपाईँहरूलाई यो एकदमै बुझ्नु हुनेछ त्यस्तो गाह्रो हुने छैन जस्तै गरेर फर्स्ट हेरौँ है कस्तोमा लाग्छ त थन था था भन्दाखेरि सुरुको थन चाहिँ तिन किसिमको छ जस्तै ख्वागमा एउटा चाहिँ पास्टको कुराहरू गर्दा छाजु खेसो गर्ने कुराहरूमा चाहिँ थन युज हुन्छ त्यसै गरेर सेकेन्ड यो भनेको चाहिँ कत् फिनिस नभएको कुरा नसकेको कुराहरूमा पनि थन युज हुन्छ त्यस्तै गरेर तिनमा छ पहिले र अहिलेको तुलना गर्दा डिफ्रेन्ट पहिले र अहिलेको फेनवा त्यो चाहिँ हेर्दाखेरि चाहिँ हामीले यो युज हुन्छ भनेपछि सुरुमा हेरौँ है चाहिँ फर्स्टमा हेरौँ चाहिँ कस्तो हुन्छ त्यो चाहिँ पहिलो छ ख्वागोमा पास्ट, आम, आम, है पास्ट छाजु धेरै गरेको कुराहरू पहिला हामीले कन्टिन्यू गराएको कुराहरूमा चाहिँ यो युज गर्न सक्छौँ हामी जस्तै इक्जाम्पलको लागि पहिलो इक्जाम्पल हेर्नुहोस् नेगा अरे सुल्ते है अरिन बच्चा हुँदाखेरि नेगा अरे सुल्ते छाजु इब्दन ओसिए हो है म चाहिँ बच्चा हुँदाखेरि चाहिँ छाजु भनेको धेरैचोटि लगाएको लुगा हो इफ इब्दन ओच ए हो मैले चाहिँ बच्चा हुँदा धेरै पटक लगाएको कपडा हो भनेर चाहिँ यसले भन्छ कुनै कपडालाई देखाएर मैले चाहिँ यो बच्चा हुँदा धेरै पटक लगाएको थिएँ भन्दाखेरि चाहिँ इफ दाबाट इफ इब्दन ओसी ए हो है लगाएको कपडा हो भन्छ त्यस्तै गरेर सेकेन्डमा आउनुहोस् यसको इक्जाम्पल हेर्दैछु छुङ्गुक ए सालते है छुङ्गुक भनेको चाइना चाइनामा चाहिँ सालते चाहिँ त्यहाँ चाहिँ बस्दाखेरि त्यहाँको जीवनयापन त्यहाँ गर्दाखेरि चाहिँ मगदन उम्सिगिए हो है खाएको खानेकुरा हो तपाईँले कसैले यो खानेकुरा खाँछौ तिमीले भनेर सोध्यो होइन छुङ्गुक खाना रहेछ भनेदेखि तपाईँले त्यति बेला चाहिँ पहिला चाहिँ तपाईँले पटक त्यो खानुभएको थियो त्यो कुरा छुङ्गुकमा बस्दाखेरि भनेदेखि तपाईँले भन्नुहुन्छ छुङ्गुके सालते मगदन उम्सिगे हो छुङ्गुकमा बस्दाखेरि खाएको खाना हो भन्दाखेरि तपाईँ योलाई युज गर्न सक्नुहुन्छ भनेपछि पहिलो दन चाहिँ तपाईँले ख्वाग पास्टमा चाहिँ छाजु गरेको काममा चाहिँ युज गर्न सक्नुहुन्छ त्यस्तै गरेर सेकेन्ड थन अब फेरि हेरौँ है यो चाहिँ कुथ है फिनिस नभएको कुरा भने चाहिँ कुनै कुरा चाहिँ तपाईँले गर्दै हुनुहुन्थ्यो है आधा गरेर छोड्नु भयो है बाँकी थियो भने त्यस्तो कुरामा पनि हामी दनलाई युज गर्न सक्छौँ जस्तै यसको पहिलो इक्जाम्पल हेरौँ छेगा मासी दन कफी सयो है तपाईँले कफी खाँदै हुनुहुन्थ्यो कफी खाँदै हुनुहुन्थ्यो त्यतिकै छोडेर केही काम भएर साइडतिर जानुभयो भनेपछि एकछिनपछि आएर कफी हेर्दाखेरि छैन त्यहाँनिर र तपाईँले साथीलाई सोध्नुभयो भनेदेखि छेगा मासी दन कफी अधिय इच्छा है मैले चाहिँ अघि नै खाइरहेको कफी कहाँ छ भनेर सोध्नुहुन्छ भने चाहिँ यस्तो बेला पनि तपाईँले डन युज गर्नुहुन्छ किनकि कफी सकेको थिएन तपाईँले कफी चाहिँ आधा बाँकी नै थियो र त्यत्तिकै छोडेर जानुभएको थियो भनेपछि त्यो काम चाहिँ पुरा भएको थिएन भनेर त्यसलाई चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ छेगा डन कफी अदीय इच्छ यो भनेर यसरी भन्न सक्छौँ त्यस्तै गरेर सेकेन्ड हेरौँ यसको फेरि इक्जाम्पल यसकै है कुतनाथ नभएको कुरामा छेगा फोदन फोदा हेर्नु छेगा फोदन सिन्मुनि अदीय इच्छ

मैले चाहिँ हेरेको पत्रिका कहाँ छ है तपाईँ पत्रिका पढ्दै हुनुहुन्थ्यो के काम परेर यताउति जानुभयो र आएर तपाईँले कसैलाई सोध्दै हुनुहुन्छ छेगा फोदन सिनमुनि अधि यही सुन इच्छा हो है मैले चाहिँ अघि नै हेरेको पत्रिका कहाँ छ है त्यो पत्रिका खै भन्दाखेरि पनि हामीले यो युज गर्न सक्छौँ भने चाहिँ फिनिस नभएको कुरामा पनि हामीले यसलाई दनलाई युज गर्न सक्छौँ त्यसै गरेर तेस्रोमा चाहिँ पहिले र अहिले तुलना गर्दा है फेनवागा भन्ने हुन्छ पहिले र अहिले तुलना गर्दा डिफ्रेन्ट त्यो कुरामा चाहिँ के छ त फरक भन्दाखेरि पनि हामीले दन युज गर्न सक्छौँ त्यसको लागि फर्स्ट चाहिँ इक्जाम्पल हेरौँ यसको फोगी आछिमे मे है छुप्दन है छुप्दा भनेको चिसो हुनु आछिमे मे छुप्धन नासिगा छिगोमुल तात्तु देयो ची आगले आगले है बिहान चाहिँ चिसो भएको मौसम अहिले चाहिँ न्यानो भएको छ अहिले चाहिँ घाम लागेर आयो भन्दा बिहान चिसो थियो अहिले चाहिँ तातो भयो भने चाहिँ यसको डिफ्रेन्ट है पहिले र अहिलेकोमा चाहिँ तुलना गर्दाखेरि चाहिँ तपाईँले यो युज गर्न सक्नुहुन्छ आछीमे छुप्दन नाल्छीगा छिगोमुन तातो त्यही हो है बिहान चाहिँ चिसो भएको मौसम अहिले चाहिँ न्यानो भएको छ भन्नुहुन्छ त्यस्तै गरेर सेकेन्डमा हेरौँ फेरि यसकै फोगी हानसिगान छन ए एुन उल्दन आगिगा छिगोमुल छायो हेर है हान सिगान छने एक घन्टा अगाडि उल्टाबाट रुनुबाट उल्दन गा है रोइरहेको बच्चा हुँ गरेर रोइरहेको थियो बच्चा रुइ भइ रुइरहेको बच्चा छिङ्गोमुल छायो अहिले चाहिँ सुतिरहेको छ भन्दाखेरि चाहिँ हामीले यो युज गर्न सक्छौँ भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा थनलाई चाहिँ हामी केमा युज गर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ पास्टमा ख्वागोमा युज गर्न सक्छौँ जुन कुरा हामीले खेसोक छाजु गरेका थियौँ त्यो कुरामा त्यस्तै गरेर सेकेन्डमा फिनिस नभएको कुरा कुनै पनि कुरा हामीले गरिरहेको थियौँ त्यो कुरा चाहिँ पुरा भएको थिएन भने त्यस्तोमा पनि हामी युज गर्न सक्छौँ र तेस्रोमा छ पहिले र अहिलेको तुलना गर्दाखेरि फेनुहा हुँदाखेरि कुनै त्यो कुरामा चाहिँ डिफ्रेन्ट हुँदाखेरि पनि हामी यसलाई युज गर्न सक्छौँ र हामीले च्याप्टर एघारको पहिलो ग्रामर यो थनलाई हेऱ्यौँ अब हामी यसको सेकेन्ड ग्रामर हेरौँ एकदमै सजिलो छ है केही गाह्रो छैन यसमा नर्मल छ मलाई सर्टकटमा तपाईँलाई सिकाउँछु यो चाहिँ थङ्सामा युज हुन्छ खि उही स सँगै आउँछ है खी उेस छ भन्ने चाहिँ तपाईँको कुनै पनि लक्ष्य है कुनै पनि काम तपाईँले गर्दै हुनुहुन्छ र कसैले तपाईँलाई किन गरिरहेछस् के गर्न गरिरहेछस् भनेर सोद्धाखेरि यस्तो गर्नको लागि है यस्तो हुनको लागि भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ र यसको इक्जाम्पल हेरौँ एकदमै सजिलो छ गाले भन्छ हान्गुक ओय वात्सयो है हान्गुक हान्गुक ओ हान्गुके ओय वासयोग्यो है कोरिया चाहिँ किन आएको भनेर सोद्धाखेरि नाले भन्छ हान्गुक रुल खुङ्गु हागी उहेस वात्सयो हान्गुक कोरियन भाषा खुङ्बु हादा है खुङ्बु हा दा थियो खुङ्गु हादाको दा हटेर खुङ्बु हागी यो भाचिमको मतलब छैन होस् नहोस् केही पनि मतलब छैन खालि खि उहि जोड्छौँ हामी थोङसाको पछाडि खुङ्बु हागी उहिच वाचो किन त कोरियन भाषा पढ्न भनेर चाहिँ कोरिया आए है किन भन्दाखेरि यस्तो गर्न कोरियन भाषा पढ्न भनेर हागी उहिछ सिधै जोडिदिँदा हुन्छ हान्गुको रुल खुङ्बु हागी उहिच वात्सयो हान्गुको ओ वाच यो भन्दाखेरि हान्गुको रुल खुङ्बु हागी उहिच वाचो भनेर भन्न सक्छौँ त्यस्तै गरेर सेकेन्ड चाहिँ यसको फोगी हेरौँ गाले हुन्छ ओए हान्गुको रुल फेव किन कोरियन भाषा पढिरहेको किन चाहिँ कोरियन भाषा पढिरहेको ओए हानगुको रुल फेवायो भन्दाखेरि नाले भन्छ सन्सेङ निमी थोगी उहिछ है थोइदा भने हुनु भनेको सन्सेङ निमी थोइगी उहिछ के त सन्सेङ निम हुन सनसेङ निम बन्न हानगुको रुल फेवायो कोरियन भाषा चाहिँ पढ्छु पढिरहेछु भनेर भन्छ भनेपछि तपाईँको लक्ष्य छ एउटा कुनै काम के गर्दै हुनुहुन्छ र कसैले त्यसलाई किन गरिरहेछस् के को, गर को लागि गरिरहेछस् भनेर सोद्धाखेरि चाहिँ यस्तो गर्न यस्तो हुन भनेर भन्दाखेरि चाहिँ हामी खि उही हे स भनेर हामी युज गर्न सक्छौँ र हामीले च्याप्टर एघारमा पनि यो दुइटा ग्राम्रो हेरौँ अब हामी च्याप्टर बाह्रमा छौँ ओके okay, अब हामी च्याप्टर बाह्रमा छौँ र च्याप्टर बाह्रको पनि ग्राम एकदमै सजिलो छ यसलाई हामी सर्टकटमा छोटो तरिकाले चाहिँ यसलाई हामी हेरौँ है त र च्याप्टर बाह्रको पहिलो ग्रामर छ यो चाहिँ थोम्सामा युज हुन्छ र उल्कम है उल्ल कम है भाछिम आयो भने यदि तल भाछिम झुन्डेको छ भने उल यदि छैन भने ल ल कम भन्ने भयो यो चाहिँ कस्तोमा युज हुन्छ भनेदेखि दुईवटा कामसँगै गर्दाखेरि है, है? दुईवटा कामसँगै गर्दाखेरि जस्तै पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ नि जात्रा पनि गयो सिद्राको व्यापार पनि गरेर आयो भन्दाखेरि कुनै ठाउँ गएर केही काम चाहिँ हामीले सँगै गर्छौँ भने त्यस्तोमा चाहिँ यो उल्ल कम युज गर्छौँ जस्तै फोगीहरू फर्स्टमा गाले भन्छ हान्गुको वेवा है कोरिया चाहिँ किन आउनुभयो हान्गुके ओए वत्सै हो कोरिया किन आउनुभयो भन्दाखेरि नाले भन्छ हानगुक मालदो फे उल्लकम हेर्नु है हानगुक मालदो फेऊ दाबाट यसको तल भाचिम थिएन त्यही भएर उल आयो फे उल्लकम के त कोरियन भाषा पनि पढ्न इलदो हालकम इल भनेको काम काम पनि हाल हादाबाट हाल कम हेस हान्गुके हत्सुम्दा भन्छ कसरी भन्छ भनेदेखि हानगुके ओय वात्सा हानगुक माल्दो फेउल कम कोरियन भाषा पनि पढ्न इल्दो हालकम, हेर्छ हान्गुके वात्सुम्धा भन्नु भन्छ भनेपछि यसलाई कमलाई चाहिँ हामीले सँगै दुइटा कामको सँगै फोङसाको पछाडि फेउदाको पछाडि पनि हामीले कम लगायौँ र हादाको पछाडि पनि कम लगायौँ भनेपछि सेन्टेन्समा चाहिँ दुईचोटि कमलाई युज गर्छौँ भनेपछि यो पनि त्यो पनि हानुक माल्दो फेउल फेउलकम इल्दो कम हेस के हानगुकै वात्सुम्दा है कोरियन भाषा पनि पढ्न र काम पनि गर्न भनेर कोरिया आए भनेपछि दुइटा काम सँगै भयो त्यस्तै गरेर अर्को इक्जाम्पल हेरौँ फेरि सेकेन्ड इक्जाम्पल हेरौँ यसको गाले भन्छ युगा ए अधि ए थाने वा अचेसयो भन्छ युगामा चाहिँ तपाईँ कहाँ पुगेर आउनुहुन्छ है कहाँ गएर आउनुहुन्छ भनेर सोद्धाखेरि नाले भन्छ एहेङ्दो हाल्कम है एहेङ्गो हाल्कम छिङ्गुदो मान्नाल्कम मान्नादाबाट मान्नाल्कम हेस बुसाने थाने अत्सय हो है युगामा चाहिँ कहाँ गएर आउनुभयो है कहाँ पुगेर आउनुभयो भनेर प्रश्न गर्दाखेरि एहेङदो हालकम है घुम्न पनि छिङ्गुदो मान्नाल कम साथीलाई भेट्न पनि भनेर भुसानले थाने बस्छ यो है भुसान चाहिँ पुगेर आयो भुसान एकदमै राम्रो छ भुसानमा चाहिँ फादा पनि छ राम्रो ह्याउन् दे त्यसको लागि चाहिँ गयो होला गो सायद साथी भनेर यसरी हामी चाहिँ दुइटा फर्म चाहिँ सँगै जोड्दाखेरि चाहिँ हाल कम मोमो हाल कम भनेर चाहिँ हामी युज गर्न सक्छौँ त्यस्तै गरेर यसकै सेकेन्ड ग्रामर हेरौँ बाह्रको यो चाहिँ मेङ्सामा युज हुन्छ है मेङ्सामा भनेको नाममा युज हुन्छ यो चाहिँ नाम हराउनेमा इरादो है इरादो है रादो र इरादो है यो चाहिँ कस्तो भनेदेखि ए नभए बी है त्यो छैन भने ठिक छ त्यो अर्को भए पनि हुन्छ है अर्को भए पनि गर यो भए पनि गर भन्ने जस्तो कुरा अप्सनको कुरामा चाहिँ गर्दाखेरि चाहिँ हामीले यसलाई इरादो भनेर चाहिँ युज गर्न सक्छौँ जस्तै यसको फोगी हेरौँ फर्स्टमा भन्छ गाले ओरेन मान्ने मान्नाथ नुन्दे है धेरै समयपछि भेट भयो सिगान थोइमेन खाची शिक्षा हाल्लेयो है समय हुन्छ भने सँगै खाना खाऊ भनेर सोद्धाखेरि नाले भन्छ शिक्षा हाल सिगानुल आन्तोइलगत गातको भन्छ है शिक्षा हाल सिगानी आन्थोइल गत गातको के चाहिँ शिक्षा गर्ने समय छैन छा राधो हेर्नु है त्यो यसको चाहिँ हाम्रो चाहिँ ग्रामर चाहिँ यहाँ युज भएछ है छा राधो हान हाल्कायो है छा राँधो भनेको चाहिँ छा भनेको कफी है कफी भए पनि हानजान हाल्का आयो कफी भए पनि एक कप चाहिँ खाऊँ के त खाना खाने भनेर उसले सोधिरहेको थियो तर उसले खाना खाएन खाना चाहिँ हुँदैन कफी चाहिँ खाउँ न त कफी भए पनि एक एक कप चाहिँ कफी पनि खाऊँ भनेर चाहिँ उसले प्रश्न गर्छ उसलाई नै भनेपछि यो चाहिँ क छा भनेको चाहिँ हाम्रो नाम हो छा राधो हान्जान यो भनेर भन्छ उसले शिक्षा नभएर छा रादो है यसको तल भाछिम थिएन त्यही भएर रादो भयो यदि भाछिम भएको भए इराधो हुन्थ्यो त्यस्तै गरेर यसकै सेन ग्रामर र हेरौँ फेक फायो है भोक लाग्यो भन्छ पाल्ली फाप जुसे है छिटो खाना दिनुहोस् भोक लाग्यो भनेर भन्छ नाले भन्छ फाबुल अप्नुन्दे भात छैन सकियो रामेन इरादो रामेन इरादो कुरे जुल्कायो है रामायण उमालिदिउँ है कुरिदा भनेको रामेन पकाउने भनेको खासमा चाहिँ रामेन भयो भने बनाइदिउँ भनेर भन्छ फे गोफायो पाल्ली फाप जुसे भन्छ फाबुल अप्नुन्दे रामेनबाट यसको तल भाँचिउँथ्यो त्यही भएर इराधो भयो रामेन इरादो खुरेल जुल्कायो है रामेन भए पनि बनाइदिउँ भनेर भन्छ भनेपछि हामीले च्याप्टर बाह्रमा पढ्यौँ एउटा थोङसामा उल्कम भन्दा काम सँगै गर्ने र यसको सेकेन्ड ग्रामर मेङ्सामा युज हुन्छ जुन चाहिँ यो चाहिँ इ राधो ए नभए पनि बी है यो नभए पनि त्यो भनेर फर्ममा चाहिँ हामीले यो युज गर्न सक्छौँ अब हामी च्याप्टर तेह्र हेरौँ ओके अब हामी च्याप्टर तेह्र हेरौँ र च्याप्टर तेह्रमा पनि हाम्रो दुइटा छ यो र यो चाहिँ एकदमै सजिलो छ त्यस्तो गाह्रो छैन त्यही भएर म तपाईँहरूलाई यो नि फास्ट सिकाउँछु मजाले हेर्नुहोस् यो पनि थोङसामा युज हुन्छ आ अ नोत्था है नोत्था भनेको राख्नु भन्ने हो आ अ नोत्था है भबसँग युज हुन्छ यो चाहिँ दुई किसिमको छ है पहिलो चाहिँ के छ भनेदेखि लगातार खेसो कुनै पनि काम चाहिँ कन्टिन्युज है गरिराख्छौँ भने त्यो कुरामा चाहिँ हामीले यो आ नोत्था युज गर्छौँ र सेकेन्डमा छ छुनफी मिरी कुनै पनि कुरालाई चाहिँ पहिले नै तयारी गर्दाखेरि कुनै पनि कुरालाई हामीले पहिले तयारी गरिरहेका छौँ भने त्यस्तो कुरामा पनि आ अन युज गर्छौँ ओके okay, हामी यसलाई अब इक्जाम्पलबाट हेरौँ पहिलो इक्जाम्पल हेर्दैछु म यो लगातार खेसो गर्ने कुरामा चाहिँ है एक्ले भन्छ फर्स्टमा छ मुनुल एर नुहात्सो है मुनुल एरो नुहात्सयो ढोका चाहिँ खुल्लै राखी छोडे भनेको ढोका चाहिँ खुल्लै राखी छोड्नुभयो तपाईँले ढोका लगाउनु भएन भनेपछि ढोका लगातार खुल्लै छ कसैले पनि त्यो ढोका लगाएको छैन मुनुल एरो सयो भनेर युज गर्न सक्छौँ र यसको सेकेन्ड इक्जाम्पल छ एय खन भनेको चाहिँ हामीले अहिले गर्मीमा हामी धेरै युज गर्छौँ एय खनुल ख्य सयो है बन्द गर्नु भएको छैन तपाईँले है एयर खन चाहिँ बिहानदेखिबाट कन्टिन्यू चलिरहेको छ एय खनुल ख्य सयो भनेपछि कुनै पनि कुरा कुनै पनि काम कन्टिन्युस भइरहेको छ त्यसलाई त्यतिकै छोडिदिनु भएको छ तपाईँले भनेपछि त्यति बेला हामीले यो चाहिँ लगाउन सक्छौँ आ अ नो था त्यस्तै गरेर जुनफी मिरी सेकेन्डमा छ तयारी पहिल्यै तयारी गरेर छोड्ने कुरामा पनि यो युज गर्न सक्छौँ जस्तै इक्जाम्पलको लागि फर्स्ट इक्जाम्पल हेरौँ अमनी सेङ सिन है सेङ इल भनेर हामी चाहिँ यहाँ जन्मदिनलाई भन्छौँ र अमनी ठुलो मान्छेको जन्मदिन भन्दा चाहिँ सेङसिङ सिङ भन्छौँ यसको आधारार्थी शब्द हो अमनी सेङसिन सिन सनमुरुल फोनेर गयो इन्सामुल सा नोहात्सयो ल हेर्नु है अमनी स्याङसिङ सनमुल फोनेरेग्यौ आमालाई चाहिँ सनमुल चाहिँ उपहार चाहिँ दिने भनेर पठाउने भनेर इन्साम भनेको चाहिँ कोरियन जडीबुटी भन्छ यसलाई इन्साम एकदमै महँगो हुन्छ राम्रो हुन्छ इन्सामुल सा नोहात्सयो किनेर रा चाहिँ राखेँ भनेर भन्छ अमनीलाई चाहिँ सनमुल पठाउने भनेर चाहिँ मैले इन्साम किनेर राखेँ जुन चाहिँ उसले पहिले नै तयारी गर्यो भने चाहिँ यस्तो कुरामा पनि युज गर्न र अब यसको सेकेन्ड चाहिँ फोगी हेरौँ फेरि थाउ थारे खोयाङ गो, हे है अर्को महिना चाहिँ गाउँमा खत्ता ओरेगो गएर आउने भनेर फियङ्गी फ्यो भनेको प्लेनको टिकट एयाक हे नुहात्सयो बुकिङ गरी छोडेँ बुकिङ गरी राखेँ किनकि अर्को महिना चाहिँ म गाउँ गएर आउने प्लान छ त्यही भएर चाहिँ मैले अगाडि नै प्लेनको टिकट काटेँ सुरुमै तपाईँले मिरी छुन्फी गर्नुभयो थाउम थारे खोयाङे खत्ता ओरेको फेयङ्गी फेरुल एयाक हे नुहात्सयो भनेपछि आ अ नो था हामीले फर्स्टमा चाहिँ कुनै पनि कुराले लगातार खेसप कुनै पनि कामले गर्छौँ भने त्यति बेला युज गर्न सक्छौँ र सेकेन्डमा चाहिँ जुन फी अगाडि नै मिरी नै तयारी गर्ने कुरामा चाहिँ हामी यो युज गर्न सक्छौँ र च्याप्टर तेह्रको यो फर्स्ट ग्रामर अब हामी सेकेन्ड ग्रामर हेरौँ ओके त्यस्तै गरेर च्याप्टर तेह्र कि सेकेन्ड ग्रामर छ यो त एकदमै सजिलो छ है केही पनि गाह्रो छैन म यसलाई तपाईँलाई एकदमै तपाईँको समय नलिकन छिटो सिकाउँछु सेकेन्डमा के छ भनेदेखि थोङसा हेयङसा है यो चाहिँ भव र एडजेट दुइटैमा लाग्छ उनन थे दागा उन नुन थे दागा भनेको सँगसँगै संग संग है यस्तो पनि छ यस्तो पनि छ सँगसँगै भन्न खोजा हुन्छ जस्तै इक्जाम्पल हेरौँ छेजिदो नुन खेङ्जीगा आरुम थाउन थे दागागा है आरुम थाउन यो चाहिँ हेंसा हो सँगै आयो थेदागा छेजिदो नुन खेङ्जीगा आरुम थान्थेगा माथि था था नुन उम्सिक्दो मानायो छेजुदो चाहिँ खेङ्जी भनेको त्यसको चाहिँ वातावरण जुन हेर्ने छ त्यो चाहिँ एकदमै आरुम थाउन भनेको एकदमै सुन्दर छ सँगसँगै थेदागा सँगसँगै मासिनुन उम्सिक्दो मानायो है मिठो खानेकुरा पनि धेरै छ छेजुदोमा चाहिँ हेर्ने ठाउँ पनि एकदमै राम्रो छ र सँगसँगै मिठो खानेकुरा पनि धेरै छ भनेर आरुम थाउन थेदागा आरुम थाउन थेदागा मासिनुन उम्सिक्दो मानायो भनेर युज गर्न सक्छौँ त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ खु खासु नुन नोरेदो छाल हानुन थेदागा छुङ्गो छाल छोयो है खु खासु खासु भनेको सिङ्गर गायक नोरेदो छाल हानुन थेतागा छाल हादाबाट चाहिँ छाल हानुन भाँचिम थिएन थे नुन थेतागा है नोरेदो छाल हानुन थेतागा है गीत पनि राम्रो गाउनु साथसाथै सँगसँगै छुम्दो छालछोयो डान्स पनि राम्रो गर्छ त्यो सिङ्गरले चाहिँ गीत पनि राम्रो गाउँछ सँगसँगै डान्स पनि नाच पनि राम्रो नाच्छ भनेर चाहिँ भन्न सक्छौँ भनेपछि यो थोङसा र हेङसाम युज हुन्छ उन्नुन थेदागा सँगसँगै भनेर चाहिँ हामीलाई युज गर्न सक्छौँ र अब हामी च्याप्टर चौध हेरौँ ओके हामी अब च्याप्टर चौधमा छौँ र च्याप्टर चौ चौधको पहिलो ग्रामर छ हाम्रो यो यो चाहिँ अलिकति नयाँ जस्तो लाग्न सक्छ तपाईँहरूलाई तर त्यस्तो गाह्रो छैन बुझिन्छ यो भनेको चाहिँ फिदोङसाङ भनेर लेखेको छ यहाँनिर फिदोङ साह भनेर र हामीले यो सादाङ्गेमा पनि यो हामीले पढेको हो यो चाहिँ सा भनेर चाहिँ लेखेको छ त्यहाँ चाहिँ यो भनेको चाहिँ प्रेरणार्थक भन्छ कसैलाई पनि हौस्याउने उत्साह दिने खालको चाहिँ युज हुन्छ भनेर भन्छ यसमा र यसको चाहिँ कस्तो स्वरूप हुन्छ भनेदेखि इ हिरि गी भनेर यसको सेन्टेन्समा चाहिँ यस्तो खालको चाहिँ आउँछ युज हुँदै गर्दाखेरि चाहिँ हामीले यस्तो खालको आउँछ जस्तै तपाईँलाई इक्जाम्पलको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जस्तै फोदाको फोइदा सुदाको सुइदा नोत्थाको नोहिदा सान्थाको साहिदा फाक्कुदाको फाक्कुइदा होइन जस्तै हिमा छ छात्ताको थादिँदा छाप्दाको छापिँदा मगदाको मगिदा भनेर चाहिँ मग्दा खानु मगिदा भनेको कसैले तपाईँलाई चाहिँ प्रेरणा दिनु खानलाई भनेर जस्तो युज गर्नु हुन्छ यसमा चाहिँ जस्तै तल रिमा हुनु त थुत्दामा छ र थुत्दाको चाहिँ त चाहिँ यसको लिउलमा चाहिँ फाएको भएछ है थुल्लिदा भन्छ थुत्दा चाहिँ जस्तै फाल्दा छ फाल्दाको फाल्लिदा भन्छ जस्तै गरेर गिमा हेर्नु कुन्ता छ कुन्गिदा आन्ता आन्गिदा चुत्ता है चुत्ता छ चुद्गिदा भनेर यस्तो किसिमको चाहिँ योमा चाहिँ फर्म हुन्छ र यसलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ र कसरी युज गरेको हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ फोगीमा देखाउन खोजेको छु र एक्चुली फोगी हेरौँ है त र फर्स्टमा छ अझै छाङमुनुल एल्गो छास मोगी हान्थे त्यही मूलत्स यो ल हेर्नु है अझै छाङमुनुल एल्गो छास हिजो चाहिँ मैले झ्याल चाहिँ एल्गो छास भनेको खोलेरै सुतेछु त्यही भएर मोगी हान्थे मुल्दाबाट है यो चाहिँ मुल्दाबाट मुलदाबाट मुल्लीबाट मूल्यत्सयो भयो है मुल्दा भनेको चाहिँ टोक्नु भन्ने हो र यसको चाहिँ फिदोङ फिदोङसा सादोङसा चाहिँ मुल्लिदा हुन्छ त्यही भएर चाहिँ यसमा चाहिँ अझै छाङ्मुन उल एल्गो छास मोगी हान्थे मुल्लीदाबाट मूल्यत्सयो है मोगी हान्थेँ मूल्यत्सयो भनेको चाहिँ मच्छरले टोक्यो मलाई मच्छरले टोक्यो हिजो चाहिँ मैले झाल चाहिँ लगाउन बिर्सेछु त्यही भएर चाहिँ मलाई चाहिँ मच्छरले टोक्यो भनेर चाहिँ यसरी हामीले यसको फिदोङसा मुल्दाको फिदोङसा मुल्लिदाबाट मुल्य सयो भनेर चाहिँ युज गऱ्यौँ त्यस्तै गरेर सेकेन्ड फोगी हेरौँ छिल्फाने इतनुन खुल्सी गा छागा छाल फोइजी आनायो र हेर्नु है छिल्फानै न छिल्फफान भनेको चाहिँ त्यहाँ टास्ने कुरा हुन्छ त्यो सूचनाहरू त्योमा चाहिँ लेखेको अक्षर खुल्सी भनेको अक्षर चाहिँ छाका सानो भएर छाल फोइजी आनायो राम्रोसँग चाहिँ देखिएन भन्छ फो दाबाट फो इ दा है फोई दाको चाहिँ यहाँनिर जी, जी लगाएर फोइजी आनायो के त राम्रोसँग देखिएन भनेर भन्छ भनेपछि तपाईँले इ हिरि भन्ने यस्तो खालको सेन्टेन्सहरू आयो भने चाहिँ यो चाहिँ यसको फिदोङ हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ र रा, यसरी हामी त्यसलाई युज गर्न सक्छौँ अब केही बेर प्र्याक्टिसहरू गरिसकेपछि तपाईँले यसलाई आएको कुराहरूलाई पनि कहीँ पढ्दा लेख्दाखेरि आयो भने चाहिँ यो चाहिँ सादोङसा फिदोङसा हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ र यो बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि हुने कुरा हो त्यसै गरेर चौधकै च्याप्टर दुई हेरौँ यो एकदमै सजिलो छ थोङसामा युज हुन्छ भपसँग आ अ इत्ता है आ अ इत्ता हरे राख्नु गर्नु भन्ने हुन्छ खेसो गरिराखेको भन्ने कुरामा कुनै पनि कुरालाई चाहिँ कन्टिन्यू है छ लगातार भइरहेको छ भने जस्तै त्यस्तो कुरामा चाहिँ हामी आ अ इत्ता लगाउन सक्छौँ जस्तै इक्जाम्पल हेर मै त एकदमै सजिलो छ हरि सिगा छाङमुन आफे स इच्छयो है हरि सिगा छाङमुन आफे स इच्छयो भनेको चाहिँ हरिजी चाहिँ छाङमुन ढोकाको झालको छेउमा चाहिँ उभिरहेको छ है ऊ काहीँ पनि गएको छैन अहिले पनि ऊ उभिरहेको छ हरि कहाँ छ भनेर कसैलाई सोध्यो भने हरिसी गा छाङमुन आफे स सा इस्स यो है हरिसी चाहिँ झ्यालको छेउमा उभिरहेको छ भनेर भन्न सक्यो जस्तै गरेर सेकेन्ड हेरौँ फोगीमा खोयाङ इ खोयाङ भनेको बिरालो खोयाङ गा सोफा उए सोफा भनेको हाम्रो कुर्ची सोफा उए आन्जा इस्स्यो बचिरहेको छ है खोयङ्गी बिरालो काँछ भने चाहिँ बिरालो चाहिँ सोफामाथि बसिराखेको छ यो चाहिँ कन्टिन्युज है ऊ काहीँ पनि गएको छैन अहिले पनि बसिरहेको छ बिरालो कहाँ छ भन्दाखेरि चाहिँ खोयङी गा सोफा उए आन्जा इस्स यो भनेर भन्न सकिन्छ र हामीले यो च्याप्टर चौधमा फिदोङसा सादोङसा भनेर यो इ भन्ने एउटा पढ्यौँ त्यसै गरेर दोस्रोमा चाहिँ कुनै पनि कुरा खेसोक गरिराखेको कुरामा चाहिँ यस्तो छ भन्ने कुरामा चाहिँ आ अ इत्ता भनेर पनि हामीले यो पढ्यौँ र पन्ध्र च्याप्टरको हाम्रो चाहिँ मैले चाहिँ दुइटै ग्रामरलाई सँगै लेखेको ले छु र हामी यसको ग्रामरतिर लागौँ र यसमा छ थागो आधा न्यागो आधा छागो आधा र रा, रागो आधा भन्ने छ चा। यसलाई चाहिँ कुरेन भाषामा खान्छप वा फप भनेर भन्छ है खान्छप वा फप यो भनेको चाहिँ नेपालीमा अपरत्यक्ष कथन है अपरत्यक्ष कथन हो यो चाहिँ र यो थोङसा हेंङ्सामा लाग्छ थोङसा हेवंसा भव र एडजेटिभमा मैले अस्ति कुनै कुनै ठाउँमा चाहिँ मिस्टेकली हेहुङसालाई नाउन भनेर भनेको छु यो चाहिँ तपाईँले प्लिज करेक्सन गरिदिनु होला है थोङसा हेहुङसा बब र एडजेटिभ त्यसै गरेर पहिलो कुरा हेरौँ फर्स्टमा छ थागो हादा है थागो हादा चाहिँ के हो भन्दाखेरि कसैले भनेको कुरा जस्ताको त्यस्तै भन्दाखेरि है कोही मान्छेले तपाईँलाई उसको कुरा सुनायो र त्यो कुरालाई तपाईँले अरू मान्छे सामु उसले भनेको कुरालाई जस्ताको तस्तै भन्दाखेरि तपाईँले थागो हादा युज गर्नुहुन्छ जस्तै इक्जाम्पलको लागि हरि सिनुन आछमूल मगनुन दागो हेयो है अनि छनुन आछीमूल मगयो है हरिसीले चाहिँ तपाईँलाई भनेको थियो कि मैले चाहिँ बिहानको खाना खाएँ भनेर भन्नुभएको थियो भनेपछि हरिको कुरालाई तपाईँले अर्को कोही साथीलाई चाहिँ हरिले चाहिँ बिहान भात खाइसक्यो रे भनेर भन्दाखेरि कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ सिनुन आछीमूल मग्नुन दागो हेयो <laughs> जी जी है हरिजीले चाहिँ आछ मे बिहानको खाना चाहिँ खाइसक्नु भयो खाना खाइसक्नु भयो भनेर हरिको कुरालाई चाहिँ जस्ताको त्यस्तै अर्को मान्छेसँग भन्दाखेरि चाहिँ थागो हादा भन्छौँ हरि सिनुन आछिमुल मगनुन दागो हे हो हरिजीले चाहिँ बिहानको खाना खाइसक्नु भयो रे भनेर भन्दाखेरि तपाईँले यसरी भन्न सक्नुहुन्छ ओके थागो हादा क्लियर भयो त्यसपछि अब हामी छागो हादामा है तल दुईमा छ छागो हादा यो भनेको चाहिँ औङ सँगै मिलेर सामूहिक कुराहरूमा है सामूहिक कुराहरू गर्दाखेरि चाहिँ हामी छागो हादा हरे बप्सिदा उब्सिदा भन्ने हुन्छ त्यसकै फर्म हो यो पनि र यसमा के छ भन्दा चाहिँ यसको इक्जाम्पल हेरौँ एउटा प्रश्न हुन्छ सिगा छुमारे खाची सिजाँगे खाजागो हे है खादाबाट जागो खा जागो हे ल हेर्नु है सिगा छुमारे खाची सिजाँगे खाजागो हे सुनिजीले चाहिँ छुमाल भनेको छुट्टीको दिनमा चाहिँ सँगै सिजाङ जाउँ भनेर भन्नुभयो के त बजार जाऔँ सँगै हामी बजार जाऊँ भनेर चाहिँ भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले यसरी हामी गेट टुगेदर सँगै मिलेर गर्ने कुरामा चाहिँ छागु हादा लगाउँछौँ त्यस्तै गरेर थर्डमा छ अब रागो हादा यो भनेको चाहिँ अनुरोध आदेश है कसैलाई चाहिँ तपाईँलाई चाहिँ यो काम बने बने को को आ, गर भनेर भनेको छ है कसैले भन्ने कुरामा कसैलाई रिक्वेस्ट गर्दाखेरिमा त्यस्तो कुरामा चाहिँ हामी रागो हादा युज गर्छौँ ल यसलाई इक्जाम्पल एक हेरौँ एकदमै सजिलो छ प्रष्ट हुन्छ गा नेइल ओजी मल्लागो हेस् ल हेर्नु है गा आई, साथी ओजी ओजी बाता, बाता है साथीले चाहिँ भोलि ओजी माल्लागो ओजीमाबाट रागोबाट तल लथ्यो त्यही भएर मल्लागो भयो ओजी मल्लागो हेस् साथीले चाहिँ भोलि नआउनु भनेर भनेको छ भनेर भन्छ है साथीले चाहिँ के त भोलि चाहिँ नआउनु भनेर भनेको छ छिङ्गुगा निल ओजी मल्लागो हेचयो साथीले चाहिँ भोलि नआउनु भनेर भनेको छ भन्ने भयो त्यसै गरेर यसको एउटा अर्को इक्जाम्पल पनि थपेको छु अझै प्रश्न हुन्छ साजाङ निम खेस सामु सिरे ओरागो हासेस् ल हेर्नु है साझाङ निम हामी चाहिँ लाइ भन्दाखेरि चाहिँ खे भन्थ्यौँ तर खे स भन्ने भयो यो चाहिँ हामीले रेस्पेक्ट फर्ममा साझङ निम भएर साझाङ निम खेच सामुसीले ओह्रागो हासेस चाहियो के त साहुजीले चाहिँ अफिसमा आउनु भनेर भन्यो है साथीलाई चाहिँ काम पर्रहेछ साझाङ निमले चाहिँ जस्तै तिम्रो साथीलाई चाहिँ अफिसमा पठाइदेऊ भनेर चाहिँ तपाईँलाई भन्नु हो भने चाहिँ तपाईँले चाहिँ साथीलाई गएर भन्नुहुन्छ साझा निम खेच सामुसीले ओह्रागो हासेस चयो साहुले चाहिँ तँलाई चाहिँ तिमलाई चाहिँ अफिसमा बोलायो है अफिसमा बोलाएको छ है भनेर चाहिँ उसले चाहिँ आदेश जसको उसको साउजीको कुरालाई चाहिँ साथीलाई भनिदियो अनुरोध गर्यो तँलाई तिमीलाई चाहिँ साउजीले अफिस जानु भनेर भनेको छ भनेर उसले साथीलाई भन्छ साँच्चैले पनि खेच्छ सामुस्रीले ओरागो हासेस हो है साउली साउजीले चाहिँ अफिसमा बोलाउनु भयो भनेर भन्छौँ भनेपछि अनुरोध आदेश गर्दाखेरि चाहिँ रागो आधा युज हुने भयो त्यस्तै गरेर अब लास्टमा छ न्यागो हादा आग, यो आग, आग, गर्ण गर्ण है यो चाहिँ प्रश्न उत्सुकता कुरा है के कुरा सोध्ने है जान्न खोज्ने त्यस्तो कुरामा चाहिँ प्रश्न गर्दाखेरि चाहिँ न्यागो हादा भनेर युज गर्छौँ जस्तै यसलाई हामीले एउटा फोगी हेरौँ साजाङ निमी छ एगे गे अन्जे हान्गुगे वत्न्या गो मुर वत्स यो ल कति प्रष्ट छ साजाङ निमी छ एगे गे साजाङ निमले चाहिँ मलाई अन्जे कहिले हानगुगे कोरिया वात गो मुर वास्यो ओदाबाट ओत न्यागो भने पास्टमा कहिले चाहिँ कोरिया आएको तिमी भनेर चाहिँ सोध्नुभयो है मुर वत्सा भने प्रश्न गर्दाखेरि चाहिँ न्यागो युजलाई ओदाबाट पास्टमा थियो त्यही भएर ओत न्यागो मुर वात्सा सजाङ निमी छय गे अन्जे हान्गुके वत न्यागो मुर वत्सा साउजीले चाहिँ मलाई कहिले तिमी कोरिया आयौ भनेर चाहिँ सोध्नु भयो भनेर भन्छ भनेपछि यिनीहरू अप्रत्य चाहिँ कथन हुन् यी कुराहरू चाहिँ है हामीले चाहिँ यसलाई थोङसा हेङसा दुइटामा लगाउँछौँ भब्र एडजेक्टिभमा र यसमा हामीले पढ्यौँ थागो आधा कसैले भनेको कुरालाई जस्ताको त्यस्तै भन्दा त्यसै गरेर छागो आधा सँगै मिलेर सामूहिक गर्ने कुराहरूमा त्यसै गरेर रागोहाधा अनुरोध आदेश कसैको कुरालाई चाहिँ कसैले गरेको रिक्वेस्टलाई कसैले चाहिँ उसलाई यस्तो भनेर भनिदिनु है भनेको कुरालाई भन्दाखेरि रागोहाधा त्यस्तै गरेर न्यागोहाधा प्रश्न गर्दाखेरि उत्सुकता कुरा है यस्तो हो उस्तो हो भनेर कसैले प्रश्न गर्छ भने त्यस्तै बेलामा न्यागोहादा भनेर हामी भन्न सक्छौँ हामीले च्याप्टर पन्ध्रमा यिनै अप्रत्यक्ष कथनलाई हेऱ्यौँ अब च्याप्टर सोह्रको ग्रामर हेरौँ यसमा छ पहिलो ग्रामरमा यो चाहिँ थुङसा हेङसा भब र एडजेटिभ दुइटैमा लाग्छ उल्थेनिका है उल्थेनिका भन्ने छ र यो चाहिँ कस्तो कस्तोमा युज हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँनिर लेखेको छु फर्स्टमा हेर्दैछौँ हामी फुन्दाम् भन्छ कोरियन भाषामा यो भनेको चाहिँ बाँडेर फुन्दाम् भनेको स पनि भन्छ है बाँडेर चाहिँ हामी मिलेर गर्ने भन्ने कुरामा त्यस्तै गरेर खगजङ अलिकति चिन्ता चिन्ता परेको कुरामा हामी यसलाई युज गर्न सक्छौँ त्यस्तै गरेर अर्को छ दुई नम्बरमा छुछुक है कुनै कुरा पनि अनुमान गर्दाखेरि त्यसै गरेर इयु कुनै पनि कुनै कुराको कारण छ यसमा चाहिँ यस्तो कारणले गर्दा भन्ने जस्तो कुरामा चाहिँ हामी उल्थेनिका चाहिँ हामी युज गर्न सक्छौँ र यसको लागि मैले दुई दुईवटा इक्जाम्पल दिएर चाहिँ तपाईँलाई प्रस्ट्याउनु खोजेको छु हेर्नु चाहिँ क्लियर हुन्छ र पहिलो इक्जाम्पल छेगा छे फाबुल सालथेनिका दिपक सिनुन कफिरुल सासे हो र हेर्नु है यो चाहिँ फुन्दाम गर्ने बाँडेर गर्ने कुरामा छ छेगा फाबुल सालथेनिका सादाबाट है किन्नु भन्नेबाट छेगा फाबुल यसको तल भाँचिम् थिएन त्यही भएर लथेनिका भयो यदि भाँचिम्थ्यो कि उल्लथेनिका हुन्थ्यो है फागुल सालथेनिका दिपक सिनुन कफी रुल छाँचे हो म चाहिँ भात भात किन्छु है खाना किन्छु दिपकजीले चाहिँ कफी किन्नुहोस् भनेर भन्छ यो चाहिँ उनीहरूले मिलेर गऱ्यो बाँडेर गर्ने कुरामा यसरी युज गरे त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ छेगा थोवाजुलथेनिका खुङ हो है म मद्दत गरिदिन्छु चिन्ता नगर्नुहोस् भनेर योमा चाहिँ चिन्ता कसैलाई चिन्ता परिरहेछ भने त्यस्तो कुरामा चाहिँ हामी केही कुरालाई चाहिँ कसैलाई मनमा त्यस्तो छ भनेदेखि हामीले यो थेनिका युज गर्न सक्छौँ त्यहाँ पनि जस्तै छेगा थोवा जुदा है हेल्प गर्नु भन्नेबाट थेवा जुल्थेनिका के त म मद्दत गरिदिन्छु नि खुङ आजी मासे हो चिन्ता नगर्नुहोस् भनेर हामी युज गर्न सक्छौँ त्यस्तै गरेर यो छुचुक्रो युगो पनि हेरौँ फर्स्टमा छ इक्जाम्पलमा छागा माघिलथेनिका छिया छुल थासै हो ल हेर्नु है माघिदा भनेको चाहिँ माघादा भन्छ जाम हुनु है धेरै नै चाहिँ के त बाटो जाम हुनु भन्ने गयो छागा थेनिका के त बाटो चाहिँ जाम हुने भएकोले बाटो जाम हुने भएकोले छियाछरुल थासै हो अहिलेको यो समय चाहिँ छुट्टी हुने समय हो होइन गाडी चाहिँ हामी ट्याक्सी गाडीमा गयौँ भने चाहिँ प्याक हुन्छ बाटो त्यही भएर छियाछल चढ्नुहोस् भनेर यहाँनिर चाहिँ गेस पनि भयो र कारण पनि भयो छागा मागिल छिया छलुल थासे हो है गाडी चाहिँ बाटो चाहिँ जाम हुने भएकोले जियाचल चाहिँ ट्रेन चाहिँ चढ्नुहोस् भनेर भन्छ त्यस्तै गरेर अर्को इक्जाम्पल चाहिँ फेरि नेरुन फापुल फाप्पुलथेनिका अनुल सुक्जेरुल हे नहुसे हो ल हेर्नु है फापुल फापुलथेनिका है भोलि चाहिँ हामीलाई थाहा छ भोलि हामी केही कारणले चाहिँ बिजी छौँ कहीँ जाँदैछौँ होइन भोलि चाहिँ हामी बिजी हुने भएकोले है भोलि चाहिँ बिजी हुने भएकोले अनुल सुकजेरुल हे नौसे हो आज नै होमवर्क गरेर छोड्नुहोस् आज नै होमवर्क गर्नुहोस् भोलि चाहिँ बिजी हुन्छ त्यही भएर आजै होमवर्क गर्नुहोस् भनेर हामी युज गर्न सक्छौँ भनेपछि उल्थेनिका कस्तोमा युज गर्ने भनेर बुझ्दाखेरि तपाईँले कुनै पनि कुरा चाहिँ नानस एक्लै अलिकति युज गरेर बाँडेर तिमी यो गर म यो गर्छु भनेर गर्ने कुरामा अनि खगझङ अलिकति कसैले चिन्ता गरिरहेछ भने म हेल्प गरिदिन्छु गर होइन यसरी गर्दा राम्रो हुन्छ भन्ने कुरामा त्यस्तै गरेर सेकेन्डमा छुछुक अनुमान गर्दाखेरि होइन इयु केही चाहिँ कारण छ यस्तो कारणले गर्दाखेरि भन्ने जस्तो कुराहरूमा चाहिँ हामी उल्थेनिका युज गर्न सक्छौँ र हामी अब च्याप्टर सोह्रको सेकेन्ड ग्रामर हेरौँ यो चाहिँ एकदमै सजिलो छ यो कस्तो खालको छ भनेदेखि थोङसा र हेङसा है जो चाहिँ भप र एडजेस्टिभ दुइटामा लाग्छ आत् अदन भन्ने चाहिँ र यसमा तपाईँले रिमाइन्ड गर्नुपर्ने कुरा छ चा। यो चाहिँ मैले तपाईँलाई च्याप्टर एघारमा पढाइसकेको छु थन भन्ने है च्याप्टर एघारमा पढाएको हो त्यो र यो चाहिँ उस्ता उस्तै छ है थोरै फरक छ यो थन मात्र छ र यो चाहिँ आत्अन छ चा। भनेपछि तपाईँहरूले च्याप्टर एघार हेर्नु भएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ मैले यो भिडियो बनाइदिइसकेको छु यसलाई च्याप्टर एघार सामदाै च्याप्टर एघारमा पनि एकचोटि होला आज चाहिँ हामी अथन भनेको चाहिँ के हो भनेर यो चाहिँ पढौँ र यसको कस्तोमा युज हुन्छ भनेर भन्दाखेरि यसलाई चाहिँ मैले दुई किसिमले छुट्याएको छु यसमा फर्स्टमा छ ख्वाग है अनि हानबन भन्छ पास्ट है पहिले नै एकपटक गरेको काममा है पास्टमा कुनै काम चाहिँ तपाईँले एकपल्ट गरिसक्नुभयो भनेपछि इल ह्यात् तन हे तन इल मगत तन उम्सिक भनेर यसरी युज गर्न सक्छौँ त्यस्तै गरेर सेकेन्डमा के छ भनेदेखि ख्वाग छाजु खेसोक पास्टमा चाहिँ तपाईँले खेसोक कन्टिन्यू है धेरै पटक गर्नुभएको कामहरू तर अहिले चाहिँ छिगुम अहिले चाहिँ गर्दैन है पहिला मैले यस्तो गर्थेँ है पहिला म यस्तरी डुल्थेँ पहिला यस्तरी म खान्थेँ भन्नुहुन्छ तर म अहिले चाहिँ त्यो कुराहरू चाहिँ गरिरहेको छैन भने त्यस्तोमा पनि हामी यो युज गर्छौँ अब तपाईँहरूलाई प्रष्ट हुनुको लागि मैले केही इक्जाम्पलहरू बनाएको छु इक्जाम्पल हेरौँ प्रश्न हुन्छ र इक्जाम्पल फर्स्टमा छ गाह्रा नाको कन्भर्सेसन छ हेरौँ है त अझै हरिसिए एफे इत्तन सारामुन नुगुए भन्छ है हिजो चाहिँ हरिजीको छेउमा भएको मान्छे को हो भनेर प्रश्न गर्छ र नाले हुन्छ छोदोङ हाकियो ते खाजाङ छिनहेत्तन ल चीन हेर्नु है है छिनहेत्तन छिङ्गुए है छोदोङ हाकियो भनेको चाहिँ स्कुलमा चाहिँ स्कुल टाइममा चाहिँ खाजाङ एकदमै छिनहेत्तन भनेको नजिक हो छिनादा नजिक नजिकको नजिक भएको छिङ्गुयो साथी हो है ऊ चाहिँ छेदोङ हाकेको बेलामा उसको एकदमै नजिक उसले चाहिँ एकदमै चिन्ने आफ्नो एकदमै नजिकको साथी चाहिँ हो भनेर यसरी पास्टको कुरा चाहिँ गर्छ त्यस्तै गरेर सेकेन्ड ग्राम हेर् यसको इक्जाम्पल हेरौँ गाले भन्छ इभन खाजोक मोमुन अधिरो छङ हेत्सयो है यो पटकको फ्यामिलीको चाहिँ हाम्रो जुन मिटिङ छ बस्ने हामी जम्मा हुने भनेको चाहिँ कहाँ गर्ने भनेर तपाईँले तोक्नुभयो छङ हा छङ हेत्सयो भनेर सोध्छ अनि नाले भन्छ छिनान्जुए छिनान्जु ल हेर्नु है खादाबाट है खादाबाट दा हाटेर खात्तन भयो है यसको आ थियो यसको चाहिँ भवेल्स चाहिँ त्यही भएर यहाँ चाहिँ आत्तन भयो है 지난주에 खात्तन हान सिक्ताङ उरो एयाक हेच यो है गएको हप्ता गो चाहिँ एकपटक गएको गो। है वान टाइम हान भन एकचोटि चाहिँ त्यहाँ गइसकेको त्यो सिक्ताङ कोरियन सिक्ताङमा चाहिँ बुकिङ गरिसके एयाक हेच यो भनेर भन्छ भनेपछि तपाईँले ख्वागोमा चाहिँ हान भन गरेको कुरामा चाहिँ यसरी युज गर्न सक्नुहुन्छ भनेर यो इक्जाम्पलबाट हामीले हेऱ्यौँ त्यस्तै गरेर थर्ड इक्जाम्पलमा हेरौँ अरसुल्ते मगत्तन उन्सिक ए हो ल हेर्नु है अरे सुल्ते बच्चाको बेलामा अरिनी बच्चा हुँदाखेरि मगदाबाट यसको चाहिँ अ थियो यसको भवेल्स त्यही भएर अध्यन लाग्यो मगत्तन उम्सिके हो बच्चा हुने बेला मैले खाएको खानेकुरा हो तर यो खानेकुरा अहिले चाहिँ उसले खाँदैन है यसको अर्थ जस्तो लाग्छ अरे सुल्ते मगत्तन उम्सिगे हो बच्चा हुँदा मैले खाएको कुरा हो भनेर भन्छ उसले त्यस्तै गरेर अर्को पनि फोगी हेरौँ अरे सुल्ते इबत्तन ओसिए हो तन है अरे सुल्ते इबत्तन ओसिए यो बच्चा हुँदाखेरि लगाएको कपडा हो तर अहिले चाहिँ उसले लगाउँदैन बच्चा हुँदाखेरि लगाएको कपडा हो भनेर उसले चाहिँ यसरी भन्छ भनेपछि तपाईँले यो चाहिँ थोङसा र हेंसामा लाग्छ आत् अथन भनेर चाहिँ बुझ्नुहोस् र कस्तोमा लाग्छ भनेदेखि पास्टमा हानबन एकचोटि गरेको कुरामा त्यसै गरेर पास्टमा तपाईँहरूले धेरैपल्ट गरेको काम तर अहिले चाहिँ त्यो कामलाई चाहिँ तपाईँले गर्नु हुँदैन भने पनि त्यस्तोमा पनि हामीलाई युज गर्न सक्छौँ र अब हामी च्याप्टर सत्र हेरौँ च्याप्टर सत्रमा चाहिँ एकदमै सजिलो ग्रामर छ यसमा पनि दुईवटा ग्रामर छ हाम्रो फर्स्ट ग्रामर हेरौँ यो पनि थोङसा र हेङ्सा भव र एडजेटिभमा लाग्छ उन नुन छग हादा है के त उन् नुन छग हादा है जस्तो गर्नु है झुटा कुरा के एक्टिङ गरे जस्तो के नभए जस्तो गर्नु भनेपछि झुटा खजित माल एकदोङ भन्छ तपाईँले चाहिँ केही झुटा कुरा गर्दै हुनुहुन्छ राम्रो लागि भए पनि नराम्रो लागि भए पनि होइन कुनै कुरा चाहिँ तपाईँ काहीँ तपाईँ चाहिँ काहीँ जाँदै हुनुहुन्छ जस्तै चाहिँ तपाईँ चाहिँ क्लासमा पढ्दै हुनुहुन्छ सरले चाहिँ हेर्दा छ तपाईँलाई होइन तर तपाईँ चाहिँ तल मोबाइल चलाउँदै हुनुहुन्छ तर सरलाई हेरेर चाहिँ हजुर हजुर हो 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 भन्दै हुन्छ तर साँच्ची तपाईँ पढिराख्नु भएको छैन भन्छ कि हो यस्तो कुरामा गर्दाखेरि चाहिँ यस्तो कुराहरूमा चाहिँ भन्दाखेरि चाहिँ हामीले चाहिँ झुटा कुरा त्यस्तो कुराहरूमा चाहिँ हामी छ खाँदा त्यस्तो पढे जस्तो गरिरहेछ भन्ने जस्तो हो यस्तो फिल्ममा चाहिँ हामीलाई युज गर्न सक्छौँ र यसको तिनवटा इक्जाम्पल दिएछु मैले एकदमै सजिलो हुन्छ यसको इक्जाम्पल हेरौँ है त फर्स्टमा छ खु सारामुन थोन्दो सारामदुल आफे छ थोनी मानुन छ गे हो ल हेर्नु है खु सारामुल थोन्दो छ त्यो मान्छेसँग के त पैसा छैन है पैसा पनि छैन सारामदुल सारान्दुल आफेस मान्छेको अगाडि चाहिँ थोनी मानुन है फोनिल मानुल छग हेयो के त पैसा धेरै भए जस्तो गर्छ है पैसा छैन उसँग तर चाहिँ मसँग पैसा धेरै छ भनेर जस्तो गर्छ भनेर चाहिँ यहाँनिर मानुल छग हे हो के त धेरै भए जस्तो गर्छ भनेर भन्न सकिन्छ त्यस्तै गरेर दुई हेरौँ इक्जाम्पल अझ खिरेछ नम छेतनुन्दे हेस आफूजी आनुन छगेस्स यो ल हेर्नु है यो चाहिँ आफू आप, आफ्नो लागि स्वयंको लागि भनिरहेछ अझै छ नमज्जित नुन्दे है हिजो चाहिँ बाटोमा नमजिताबाट नमज्जित नुन्दे लडे है हिजो चाहिँ बाटोमा बाटो म लडेँ छाङ्पी हेर्छ भनेको छाङ्पी हात लाज लाग्नु लाज लागेर आफूजी आनुन छगेच यो नदुखे जस्तो गरेँ अझै उसलाई चाहिँ एकदमै नरामताले चोट लागेको थियो तर उसले चाहिँ के त नदुखे जस्तो गऱ्यो है खोच्याएर पनि हिँडेन त्यति लहर लहर गयो तर उसलाई चाहिँ एकदमै दुखिरहेछ भने चाहिँ यस्तो कुरामा पनि हामी युज गर्न सक्छौँ अझै छ नमजेत नुन्दे छाङफी छ आफुजी आनुन छग हेर्छ यो है नदुखे जा जस्तो गरे भनेर भन्न सकिन्छ खजित माल ह्याङदोङमा त्यस्तै गरेर तिनवटा छ अर्को पनि छ यसको फोगी हेरौँ मेरो छङचो हागी सिर छ सिर हाताहरूको नराम्रो आफूलाई चाहिँ मन नपर्नु भन्न खोज्या छङचो हागी सिर छ

भनेर भन्छ भनेपछि छग हादा भन्ने कुरा चाहिँ हामीले कुनै कुनै कुरामा चाहिँ झुटा बोल्दाखेरि है राम्रो नराम्रो जसको लागि भयो भने झुटा बोले जस्तो गर्दाखेरि चाहिँ हामीले त्योमा चाहिँ छक हादा भनेर युज गर्न सक्छौँ त्यस्तै गरेर अब यसको दोस्रो ग्रामर हेरौँ यो पनि एकदमै छ चा। यो चाहिँ थौसामा लाग्छ भबमा पन हादा है पन हादा झन्डै है ओहो झन्डै लडेको ओहो झन्डै एक्सिडेन्ट भएको है ओहो झन्डै आगो लागेको हो यस्तो यस्तो कुरामा है आगो लाग्नु लाग्नु लाग्थ्यो तर आगो लागेन ओहो त झन्डै कम्पनीमा झन्डै आगो लागेको हो यस्तो कुरामा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ उल्पन हादा भनेर र यसको पनि हामीले तिनवटा इक्जाम्पल लिएछु मैले यसलाई हेरौँ एकमा भन्छ खिरे मिकुर सागोगा सागो गा नालपन हेचयो है सागोगा नादा नादाबाट यसको तल भाचिम थिएन त्यही भएर ल आयो नाल पन हेचयो खिरीमिकु रवस बाटो चाहिँ चिब्लो भएर ड्राइभिङ गरिरहेको थियो बाटो एकदमै चिब्लो थियो सागोका नालपन हेच यो धन्नै एक्सिडेन्ट भएको है झन्डै एक्सिडेन्ट भएको भन्ने अर्थ लाग्यो यसको खिरीमिकु रवसागोगा नालपन हेच हो के त बाटो चिप्लो भएर झन्डै एक्सिडेन्ट भएको भनेर भन्छ त्यसै गरी सेकेन्ड हेरौँ यसको आछ छनछनी छुनपिरुल हादागा बसुरुल नोचिल्पनहेच हो है आछमे छनछनी छुनफिरुल हादगा बिहान चाहिँ मैले ढिलो तयारी गरेँ है कपडा लगाउन यताउति गर्न ढिलो गरेँ बसुरुल नोछिदा भनेको चाहिँ छुट्नु भन्ने हो है बसुरुल नछिल्लपन यस चाहिँ हो भन्छ है त बस चाहिँ के त झन्डै छुटेको बस छुटेन तर झन्डै छुटेन एक मिनटले गर्दाखेरि बस चाहिँ छुट्थ्यो यदि एक मिनट ढिला भएको भए बस छुट्थ्यो भन्ने कुरामा आछमे छनछनी छुनपिरुल हातदागा बसुरुल नछिल्लपनेस चाहिँ हो के त बिहान मैले ढिलो गरी तयारी गरेँ बस झन्डै छुटेन भनेर भन्छ ओके ऊ चाहिँ बसमा चढ्यो बस चाहिँ छुटेन उसको तर झन्डै छुटेन मेरो बस भन्न खोजा त्यसै गरी तिन हेरौँ थिभिजन उल फो मेन्स खुब्दागा ल नै टेलिभिजन हेरिरहेको थियो खोगीरुल खुप्दाका मासु भुटिरहेछ है टिभी हेर्दै मासु भुटिरहेको थियो टिभीतिर ध्यान भयो नि त थेउल थ्याउलपन यो झन्डै जलेन भनेको थेउदा भनेको चाहिँ त्यो खानेकुरा पकाउँदातिर डढ्नु भन्छ थेउलपन हेच यो के त झन्डै चाहिँ मासु चाहिँ नडढेको भनेर भन्छ त्यो उल खोमेन्स खोगिरुल खुप्दागा थेउलपन यसै हो है मुभी हेरेर थिएँ टिभी हेरेर थिएँ मासु पनि भुटिरहेको सँगै धन्नै डढ्यो भन्न खोज्या भनेपछि हामीले सत्रमा पनि यो दुईवटा ग्राम हेरौँ यो चाहिँ फर्स्टमा थोङसा र हिउँसासँग उन नुन छग हादा भने जस्तो गर्नु झुटा कुरा है नाटक गरे जस्तो गर्नु नभए जस्तो गर्नु भन्ने कुरामा त्यसै गरी दुईमा चाहिँ थोङसा यो पनि भवमा लाग्ने उल पन हादा भनेको चाहिँ झन्डै भन्ने अर्थ लाग्छ यसको भने हामीले सत्रमा यो दुईवटा ग्राम हेरौँ अब हामी अठार च्याप्टरमा छौँ हामी च्याप्टर अठारमा छौँ र च्याप्टर अठार चाहिँ हामीले यो पढिसकेको कुरा हो है यो चाहिँ हामीले थोङसामा उ रागो रागो हादा त्यसै गरेर थोङसामै छागो हादा भनेको अप्रत्यक्ष कथन भन्छ यसलाई यो चाहिँ हामीले च्याप्टर च्याप्टर पन्ध्रमा पढिसक्यौँ है च्याप्टर पन्ध्रमा पढिसकेको हुनाले यसलाई नै म चाहिँ थोरै च्याप्टर पन्ध्रकै थोरै रिपिट गरिदिन्छु यसमा त्यसले तपाईँलाई प्रष्ट हुन्छ किनकि यो हामीले च्याप्टर पन्ध्रमा हेरिसक्यौँ त्यसकै च्याप्टर पन्ध्रलाई नै दुइटा चाहिँ हामी यसको फोगी हेरेर यसलाई चाहिँ क्लियर गरौँ है अब हाम हामी छागो हादामा है तल दुईमा छ छागो हादा यो भनेको चाहिँ औङ सँगै मिलेर सामूहिक कुराहरूमा है सामूहिक कुराहरू गर्दाखेरि चाहिँ हामी छागो हादा है बप्सिदा उफ्सिदा भन्ने हुन्छ त्यसकै फर्म हो यो पनि र यसमा के छ भन्दा चाहिँ यसको इक्जाम्पल हेरौँ एउटा प्रष्ट हुन्छ सुनि सिगा छुमारे खाची सिजाँगे खाजागो हेयो है खादाबाट जागो खा जागो हे ल हेर्नु है सुनिसिगा छुमारे खासी सिजाँगे खाजागो हेयो सुनिजीले चाहिँ छुमाल भनेको छुट्टीको दिनमा चाहिँ सँगै सिजाङ जाउँ भनेर भन्नुभयो के त बजार जाऔँ सँगै हामी बजार जाऊँ भनेर चाहिँ भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले यसरी हामी गेट टुगेदर सँगै मिलेर गर्ने कुरामा चाहिँ छागो हा लगाउँछौँ त्यस्तै गरेर थर्डमा छ अब रागो हा यो भनेको चाहिँ अनुरोध आदेश है कसैलाई चाहिँ तपाईँलाई चाहिँ यो काम गर भनेर भनेको छ है कसैले भन्ने कुरामा कसैलाई रिक्वेस्ट गर्दाखेरिमा त्यस्तो कुरामा चाहिँ हामी रागो हा युज गर्छौँ ल यसलाई इक्जाम्पल हेरौँ एकदमै सजिलो छ सा प्रष्ट हुन्छ गा नेइल ओजी मल्लागो हेसयो ल हेर्नु है गा साथी ओजी ओजी बाता, बाता, है साथीले चाहिँ भोलि ओजी मल्लागो ओजी माबाट रागोबाट तल लथ्यो त्यही भएर मल्लागो भयो ओजी मल्लागो हेसयो साथीले चाहिँ भोलि नआउनु भनेर भनेको छ भनेर भन्छ है साथीले चाहिँ के त भोलि चाहिँ नआउनु भनेर भनेको छ छिङ्गुगा नेल ओजी मल्लागो हेस्च यो साथीले चाहिँ भोलि नआउनु भनेर भनेको छ भन्ने भयो त्यसै गरेर यसको एउटा अर्को इक्जाम्पल पनि थपेको छु अझै प्रश्न हुन्छ साजाङ निम खेस्छ सामुसिरे ओरागो हासेस्चयो ल हेर्नु है साजाङ निम हामी चाहिँ लाइ भन्दाखेरि चाहिँ खे भन्थ्यौँ तर खेस भन्ने भयो यो चाहिँ हामीले रेस्पेक्ट फर्ममा साजेङ निम भएर साझाङ निम खेस सा, सामुसिरे ओरागो हासेस्चयो के त साहुजीले चाहिँ अफिसमा आउनु भनेर भन्यो है साथीलाई चाहिँ काम परिरहेछ चा, साँझङ निमले चाहिँ जस्तै तिम्रो साथीलाई चाहिँ अफिसमा पठाइदेऊ भनेर चाहिँ तपाईँलाई भन्नु हो भने चाहिँ तपाईँले चाहिँ साथीलाई गएर भन्नुहुन्छ साझानिम खेच्छ सामु सिधै ओह्रागो हासिस् चाहियो साहुले चाहिँ तँलाई चाहिँ तिमीलाई चाहिँ अफिसमा बोलायो है अफिसमा बोलाएको छ है भनेर चाहिँ उसले चाहिँ आदेश जसको उसको साउजीको कुरालाई चाहिँ साथीले भनिदियो अनुरोध गर्यो तँलाई तिमीलाई चाहिँ साउजीले अफिस जानु भनेर भनेको छ भनेर उसले साथीलाई भन्छ साँच्ची पनि खेच्छ सामुश्रीले ओरागो हासेस हो है साउजी साउजीले चाहिँ अफिसमा बोलाउनु भयो भनेर भन्छौँ भनेपछि अनुरोध आदेश गर्दाखेरि चाहिँ रागो आधा युज हुने भयो अब हामी च्याप्टर उन्नाइसमा छौँ र यो सामदाङ्गीको चाहिँ अन्तिम पाठ हो ग्रामरको है खासमा चाहिँ च्याप्टर बिससम्मको पाठ छ तर च्याप्टर बिसमा चाहिँ छोङरी गरेको छ योभन्दा अगाडि पढेको ग्रामरहरूलाई र हाम्रो ग्रामर चाहिँ खालि च्याप्टर उन्नाइससम्म मात्र छ र यो हाम्रो अन्तिम ग्रामर हो र यो एकदमै सजिलो छ अब हामी सुरु गरौँ फर्स्ट ग्रामर छ च्याप्टर उन्नाइसको यो चाहिँ थोङसा हेङसा दुइटैमा लाग्छ र एड्जेस्टिभमा उल्का फ्वा भन्छ उल्का फ्वा भनेको यो चाहिँ कस्तोमा युज हुन्छ भनेपछि तपाईँहरूलाई है यो पनि मैले दुई किसिमले छुट्याएको छु फर्स्टमा छ खङ चिन्ता है ह्याङदोङ भनेको चाहिँ एक्टिभिटिज तपाईँलाई चिन्ता केही कुराले चिन्ता परेर तपाईँले केही एक्टिभिटिज गर्नुभयो भने त्यस्तोमा चाहिँ उल्का फा भनेर यस्तो होला यस्तो भएर यस्तो होला जस्तो छ भनेर मैले चाहिँ यस्तो गरेँ भने जस्तो फर्ममा चाहिँ युज हुन्छ र दोस्रो चाहिँ खकजङ खालि चिन्ता पर्दाखेरि है ला अब यस्तो भयो भने कस्तो होला है भोलि पानी पऱ्यो भने के होला हो यस्तो खालको चिन्ताहरू पर्दाखेरि चाहिँ हामी यसलाई युज गर्न सक्छौँ उल्का फ्वा र यसको मैले तिनवटा चाहिँ फोगीहरू बनाएको छु यहाँ यो फोगी हेर्ने बित्तिकै तपाईँहरूलाई प्रष्ट हुन्छ हामी फोगी हेरौँ है त पहिलो फोगीमा छ खनगाङी नाप्पा जिल्का फ्वा थाम्बे कुनको उन्दोमुल सिजाक हेच हो है स्वास्थ्य बिग्रियो है स्वास्थ्य चाहिँ बिग्रियो थाम्बे चुरोट पनि खाँदो रहेछ होइन चुरोट पनि खाइरहेछ भनेदेखि स्वास्थ्य बिग्रिने चिन्ता भएर के त स्वास्थ्य बिग्रेला जस्तो भएर चाहिँ चुरोट छोडेर चाहिँ उन्दोङ एक्सर्साइज चाहिँ सुरु गरे भन्ने फर्ममा चाहिँ यसलाई युज गरेको छ यसरी हेर्नुहोस् है त खनगाङ नाप्पाछि छिदा भनेको नराम्रो हुनुबाट नाप्पा छिदाबाट यसको तल चाहिँ भाँचिम् थिएन त्यही भएर ल आयो नाप्पा छिल्का फुवा के त खनगाङ चाहिँ बिग्रेला जस्तो भयो चिन्ता भयो खगङ भयो है स्वास्थ्य बिग्रेला जस्तो भयो थाम्बे थाम्बेकोको कुन्ता छोड्नु चुरोट चाहिँ छोडेर उन्दुङ्गुल सिजा गेस्च चाहिँ हो के त उन्दुङ चाहिँ मैले सिजाग गरेँ है उसलाई चाहिँ एउटा चिन्ताले गर्दाखेरि उसले के क्रियाकलाप क्रियाकलाप गऱ्यो भन्दाखेरि चाहिँ उन्दुङ चाहिँ सुरु गर्यो भनेपछि खनगाङी नाप्पा छिल्का फहा के त स्वास्थ्य बिग्र जस्तो भयो थाम्बे उन्दुङ्गुल सिजा गेस चाहिँ हो के त सुरोट छोडेर मैले चाहिँ एक्सर्साइज गर्न सुरु गरेँ भनेर भन्छ त्यस्तै गरेर सेकेन्ड हेरौँ छाका माखिल्गा फिया छलुल थात्स हो है तपाईँले बुझ्नुभयो होला छागा माखिदा भनेको जाम हुनु हो अनि यसको तल भाच्युम थिएन त्यही भएर ल आयो है भाछ्यौँ न हुनाले माखिल्गा फा के त गाडी चाहिँ जाम होला जस्तो छ गाडीमा गयो भने चाहिँ जाम होला जस्तो छ उसलाई चिन्ता पऱ्यो है जाम हुन्छ गाडीमा गयो भने स्योर हो भन्ने भयो छिया छात्स हो त्यही भएर चाहिँ म ट्रेन चढेँ छागा माखिल्का फुवा के त गाडी जाम होला जस्तो छ बाटो चाहिँ गाडीमा गयो भने जाम होला जस्तो छ त्यही भएर छियाछल थात्छ यो छियाछल चाहिँ चढे भनेर भन्छ त्यसै गरेर अब थर्ड यसको फोगी हेरौँ मेन्जअप सिओमे भनेको इन्टरभ्यूको परीक्षामा चाहिँ तर झिल्का फो मेन्ज अफ सिओममा चाहिँ म फेल हुन्छु जस्तो लाग्यो मलाई है म चाहिँ फेल हुन्छु जस्तो छ भन्छ खगङ्गी थिएछ चिन्ता भएर छामुल म छात्स यो है सुत्न सकेन के त मेन्जप सिओमे तर झिल्का फ्वा तर जी दाबाट तर झिल्का फ्वा तर झिल्का फ्वा खगी थेछ छामुल मच्छात्स यो है इन्टरभ्युमा चाहिँ फेलोला जस्तो भएर सुत्न सकिनँ भनेर भन्छ ओके अब हामी यसको दोस्रो ग्रामर हेरौँ च्याप्टर उन्नाइसकै यो झन् सजिलो छ सा एकदमै जी चाहिँ है थोङसा हेङसामा सा लाग्छ भाउराजेटीमा यो पनि उल छङदोरो है उल उल्छङदोरो भनेको चाहिँ धेरै यतिसम्म यतिसम्म भनेको यति धेरै भन्न खोज्छ अलमाना है गुरुङ भाषामा चाहिँ अलमाना यति धेरै त्यस्तो कुराहरूमा चाहिँ हामी छङ्दोरो भनेर युज गर्छ सक्छौँ यो, गर यो तपाईँहरूले युज पनि गरिराख्नु गरिराख्नुभयो होला बोलिचाल्यो नि आउँछ हाम्रो एकदमै सजिलो त्यसको फोगी पनि प्रष्ट हुन्छ छामुल मत छाल छङदोरो मरिगा अफायो ल हेर्नु है छाम भनेको निन्द्रा छामुल मत है सुत्न नसक्ने गरी छा चा, छामुल मत छाल छङदोरो छादा भनेको सुत्नु यसको तल भाछिम थिएन र यसको ल आयो, आयो। है भाछिम भएको भए उल्ल हुन्थ्यो तर भाछिम थिएन त्यही भएर ल आयो छाल छङदोरो मरिगा आफ्यो के त सुत्न नसक्ने गरी त्यति धेरै सुत्न नसक्ने गरी टाउको दुख्यो है कत्तो टाउको दुख्यो यार म त सुत्नै सकिनँ भन्दाखेरि होइन छामुल म छाल छङदोरो मरिगायो के त सुत्नै नसक्ने गरी त्यति धेरै चाहिँ टाउको दुख्यो भनेर हामी छङ्दोरो युज गर्न सक्छौँ त्यसै गरी दुईमा हेरौँ फेगा आफुल छङ्दोरो उछ सहयोग है कहिले काहीँ साथीहरूले केही साथ के जोक्सहरू भन्छ कहिले साथीले फनी कुराहरू गर्छ भने हामीले धेरै हाँसो उठ्छ नि त्यति बेला पेट पनि दुख्छ कहिले धेरै हाँसेर होइन त्यही कुरा गर्दा चाहिँ फेगा आफ्फुदाबाट यसको भाष्यौँ थिएन आप्फुल छँगोरो के त पेट दुख्ने गरी उस यो हाँसे है पेट दुख्ने गरी हाँसे भनेर भन्छ तिनमा हेरौँ वाजाङ सिरे मोत खाल छोरो फाप्पायो आई, है कहिलेकाहीँ कम्पनी हाम्रो त्यस्तै बिजी पनि हुन्छ काम पर्छ कहिलेकाहीँ हामी घरमै पनि कहिले काम गर्दाखेरि हामीले टोइलेट जाने पनि फुर्सद छैन टोइलेट जानेसम्म पनि फुर्सद छैन भन्ने जस्तो कुरामा वाजनसिरे मोत खादाबाट खाल दोहोरो के त टोइलेट पनि जान नसक्ने गरी त्यति धेरै फप्पायो के त बिजी भए भनेर भन्छ भनेपछि हामीले यो लास्ट च्याप्टर उन्नाइसमा चाहिँ हामीले पढेको फर्स्टमा थोङसा र हेङसामा उल्का फा आई, है कुनै कुराको चिन्ता लाग्दाखेरि है यस्तो भयो भने के गर्ने होला है यस्तो होला जस्तो छ त्यही भएर यस्तो गर्नु पऱ्यो भन्ने जस्तो कुरामा चाहिँ यो युज गर्न सक्छौँ भनेदेखि दोस्रोमा चाहिँ यो चाहिँ भव र एनर्जेटिभ दुइटैमा लाग्छ छङ्दोरो उल्ल छङदोरो भन्दाखेरि चाहिँ यति धेरै है यतिसम्म भन्ने जस्तो कुरामा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ ओके साथीहरू आज हामीले चाहिँ सायुङथुङ्गा प्रोग्राम सामदाको ग्रामर चाहिँ सक्यौँ तपाईँहरूलाई मैले पढाएको ग्रामर मैले सेयर गरेको ग्रामर कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला जस्तो लागे पनि केही सल्लाह सुझाव छ भने दिनु पनि होला र यो कुरा चाहिँ मैले पढाएको कुरालाई चाहिँ साथीहरूमा सेयर पनि गरिदिनु होला तपाईँहरूले सेयर गरिदिनु भयो भने अरू साथीहरूले पनि सिक्ने मौका पाउनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला तपाईँहरूको हौसला तपाईँले गर्नुभएको मायाले गर्दा नै मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउन अझै पनि हौसला मिल्छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू आफ्नो ख्याल गरेर स्वस्थ रहेर बस्नु होला कोरोनाको एकदमै अहिले सङ्क्रमण बढिरहेको छ तपाईँहरू एकदमै परपर रूपमा हातलाई सेनिटाइज गरेर मास्क लगाएर मात्र यताउति हिँड्नुहोला भिडभाडबाट बार बार बस्नुहोला भन्न चाहन्छु हस्त नमस्ते